चुनावको चटारोमा निर्वाचन आयोग राजनैतिक दलले कसरी गर्लान् सहयोग आवधिक निर्वाचन नै हो लोकतन्त्रको गहना के छ दल अनि जनताको चाहना सहमति खोज्दै बनाऊ निर्वाचनलाई सफल सबै मिली गर्नुपर्छ चुनावी वातावरणको पहल आज नमस्कार माउन्टेन टेलिभिजनको प्रस्तुत आजको सन्दर्भमा यहाँलाई स्वागत छ आजको सन्दर्भको विषय उठान रहेको छ राजनीतिक अवरोध निकासमा समस्या अन्यमा वैशाख एकतिस गते तय भएको स्थानीय तहको निर्वाचन र त्यो सँगसँगै प्रमुख राजनीतिक दल र मध्य मोर्चाको बढ्दो दूरी र नेकपा एमालेको मेची महाकाली अभियान र सप्तरीदेखि विभिन्न स्थानमा भएका झडप र त्यस पछाडि मुलुकको राजनीति मूल राजनीति ध्रुवीकरणतर्फ उन्मुख छ आज हामी यिनी समसामयिक राजनीतिक विषयवस्तुमा केन्द्रित भएर छलफल गर्दैछौँ किनकि यतिखेर संविधान संशोधनको मुद्दा अत्यन्तै पेचिलो छ स्थानीय तहको निर्वाचनको सम्भावना पनि आशङ्कामा परेको छ किनकि संविधान संशोधन नभएसम्म स्थानीय तहको निर्वाचन हुँदैन भन्ने सङ्केतहरू प्रदेश नम्बर दुईमा प्रष्टै देखिएको छ त्यसकारण स्थानीय तहको निर्वाचनको लागि संविधान संशोधनको विषयलाई पनि टुङ्ग्याउनै पर्छ र त्यो सँगसँगै यतिखेर नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवा र प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले असन्तुष्ट पक्षलाई सम्झाउँदै हुनुहुन्छ र फकाउँदै हुनुहुन्छ त्यही अनुरूप राष्ट्रिय प्रजातन्त्र पार्टीलाई पनि गठबन्धन यो नयाँ गठबन्धनले सरकारमा लगेको छ र त्यो सँगसँगै कमल थापाको नेतृत्वमा राप्रपा पनि सरकारमा गएको छ संविधान संशोधनको विषयलाई अथवा संविधान संशोधनको मुद्दालाई दुई तिहाईमा पारित गर्ने उद्देश्यका साथ देउबा र दाहालको सक्रियता निकै बढेको छ र त्यो हेर्दाखेरि दाहाल र देउवाले साना दलहरूलाई पनि संविधान संशोधनको प्रक्रियामा आउन आग्रह गर्दै आएका छन् संविधान संशोधन नभएसम्म स्थानीय तहको निर्वाचन अन्यलमा छ तर दुई हजार चौहत्तर माघ सात गते भित्र तिन तहको निर्वाचन गर्ने हो भने वैशाख एकतिस गते स्थानीय तहको निर्वाचन गर्नै पर्छ किनकि हामीसँग समय अत्यन्तै कम छ संविधान संशोधनमाथि पनि मधेसी मोर्चाले संशोधनको माग राखेको छ र यही बिचमा संशोधनलाई अस्वीकार गर्दै र औचित्यको सवाल उठाउँदै आएको प्रमुख प्रतिपक्ष नेकपा एमाले मेची महाकाली अभियान जारी राखेको छ र मेची महाकाली अभियान अन्तर्गत सप्तरीमा भएको झडपले हेर्दाखेरि दुई नम्बर प्रदेशमा यही अवस्थामा स्थानीय तहको निर्वाचन असम्भव जस्तै देखिएको छ त्यस कारण अब राजनीतिक सहमति बिना स्थानीय तहको निर्वाचन पनि सङ्कटमा परेको छ यतिखेर राजनीतिक निकासको लागि गम्भीरताको खाँचो छ मुलुकमा राजनीतिक निकास नभएसम्म सबै क्षेत्रमा यसको प्रभाव र दबाव पर्ने गर्छ त्यसकारण सङ्क्रमणकाल अब धेरै लम्ब्याउनु हुँदैन किनकि हामीले स्थानीय पुनर्संरचना आयोगको प्रतिवेदन सरकारले बुझेर यसलाई लागू गर्ने भनेर निर्णय गरिसकेको अवस्था छ र त्यो सँगसँगै उप तथा स्थानीय विकास मन्त्री कमल थापाले यसलाई कार्यान्वयनमा आएको दावी गरिसक्नु भएको छ तर पनि असन्तुष्ट मधेसी मोर्चाले भने यो आयोगको प्रतिवेदनलाई स्वीकार नसकिने बताइसकेको छ जनसङ्ख्याको आधारमा स्थानीय पुनर्संरचना गर्नु पनि मधेसी मोर्चाको माग छ र त्यो सँगसँगै थारूहरूको पनि उस्तै किसिमको माग रहेको छ सबैतिर समस्या छ तर जनतामा अत्यन्तै धेरै निराश छ र निराशलाई सहमतिमा ल्याएर जनताको निराशको अन्त्यका लागि राजनीतिक सहमतिको खाँचो अत्यन्तै जरुर छ त्यसको लागि असन्तुष्ट मधेसी मोर्चा त्यसै गरी आ, थारू समुदाय र त्यसै गरी प्रमुख प्रतिपक्ष नेकपा एमाले र रह सरकारमा रहेका प्रमुख दलहरू जिम्मेवारीका साथ सहमतिको टेबलमा बस्नै पर्छ नत्र प्राप्त उपलब्धि रक्षा होइन गुम्न सक्ने सम्भावना छ किनकि हामी धेरै लामो प्रयास पछाडि पैँसठी वर्षको इतिहासपछि हामी सङ्घीय राज्यतर्फ उन्मुख हुँदैछौँ र त्यो सँगसँगै हामीले गणतन्त्र धर्मनिरपेक्षता र त्यो सँगसँगै हामीले सङ्घीयता पनि प्राप्त गरेका छौँ यही बिचमा देशको राजनीतिक निकाससँगै काङ्ग्रेस माओवादी र मोर्चा बिचको समीकरण भयो र यो नयाँ सरकार बन्यो र सरकारले वैशाख एकतिस गतिको निर्वाचनको मिति तय गराइसकेपछि यतिखेर मधेसी मोर्चा आक्रोशित बनेको छ र मधेसी मोर्चा भन्छ संविधान संशोधनमा राखिएका विषयहरूमाथि पनि संशोधन नभएसम्म कुनै पनि हालतमा स्थानीय तहको निर्वाचन हुन नदिने चेतावनी दिँदै आएको छ विषय अत्यन्तै गम्भीरताका साथ अगाडि बढेको छ र रा अवस्था राजनीतिक निकासको अवस्था अत्यन्तै जटिल बनेको छ संशे र सबैतिर छ र सामिप्यताको खाँसो बढेको छ र त्यति मात्र होइन सबै आफ्नो बटम लाइनभन्दा तलमाथि नहुँदाखेरि राजनीतिक निकासमा समस्या देखिएको छ र त्यो सँगसँगै प्रमुख दल नेपाली कङ्ग्रेसको सक्रियता पछिल्लो समय केही बढी मात्रामा देखिएको छ र त्यसकारण नेपाली कङ्ग्रेसका सभापति शेर्बा देवालले पछिल्लो केही दिन यता मधेसकाबाट प्रतित्व गर्ने दलका प्रमुख नेताहरूसँग छलफललाई निरन्तरता ने दिइरहनु भएको छ भने त्यसै गरी प्रधानमन्त्री पुष्पकमल दाहालले पनि छलफल जारी राख्नु भएको छ र यही बिचमा कञ्चनपुरको आनन्द बजारमा भारतीय सुरक्षाकर्मीको गोली लागि एकजना नेपाली निर्दोष नेपालीको पनि ज्यान गएको छ सीमाको समस्या पनि उस्तै छ यही बिचमा राष्ट्रियताको विषय पनि अत्यन्तै पेचिलो बनेको छ त्यसकारण हाम्रो सार्वभौम मुलुकको प्राप्त रक्षाको लागि हामी अब अत्यन्तै गम्भीरताका साथ जिम्मेवारीपूर्ण ढङ्गले प्रस्तुत नहुने भने मुलुक समस्यामा फस्ने निश्चित छ त्यसकारण यस्तो अनिश्चितताको बन्दीबाट हामी मुक्त हुनको लागि राजनीतिक सहमति नै अन्तिम विकल्प हो त्यसको लागि राजनीतिक सहमति नै आवश्यक पर्छ यतिखेर स्थानीय तहको निर्वाचनको माहौल पनि बढेको छ गाउँ गाउँमा स्थानीय तहको निर्वाचनमा उम्मेदवारीको चर्चा बढेको छ प्रमुख राजनीतिक दल र साना दलहरू पनि आफ्नो पक्षमा स्थानीय तहलाई ल्याउनको लागि सक्रियताका साथ निर्वाचनको लागि उम्मेदवारी चयन र चर्चामा पर्न थालेका छन् र त्यो सँगसँगै बहस पनि स्थानीय तहको निर्वाचनको सुरु भइसकेको छ त्यसकारण यो बैशाख एकतिस गतिको लागि स्थानीय तहको निर्वाचनको मिति तय गरे सँगसँगै सरकारले त्यसपछि स्थानीय तहमा उम्मेदवारीको चर्चा सुरु भएको छ यो पृष्ठभूमिले पनि देखाउँछ कि स्थानीय तहको निर्वाचन चाहिँ जनतालाई अत्यन्तै आवश्यक देखिएको छ उन्नाइस वर्ष भयो उन्नाइस वर्षसम्म स्थानीय तहको निर्वाचन नहुँदाखेरि गाउँ बस्तीहरू अथवा विकास निर्माणका गतिविधिहरू ठप्प जस्तै भएका छन् राजनीतिक सहमतिको नाममा राजनीतिक संयन्त्रको नाममा स्थानीय तहमा गएका बजेटहरू हिनामिना भएका छन् भ्रष्टाचारीको बढ्दो छ बिग बिगबिगी छ सानोदेखि ठुलासम्म सा, भ्रष्टाचारीहरू मौलाइरहेका छन् र अनियमितताले गर्दा स्थानीय तहको विकासमा ठुलो समस्या देखिएको छ त्यस यो हेर्दाखेरि हामी स्थानीय तहको निर्वाचनको अपरिहार्यतर्फ देखिएका छौँ र त्यसकारण वैशाख एकतिस गतेको स्थानीय तहको निर्वाचनको लागि सबै दललाई समेटेर लैजानै पर्छ किनकि एक पक्ष ढङ्गले एकलौटी र एकाङ्की भएर पनि निर्वाचनमा जाने सम्भावना देखिन्न तर निर्वाचन भने अत्यन्तै अपरिहार्य भइसकेको छ जसले स्थानीय तहको निर्वाचनको विरोध गर्छ त्यो हेर्दाखेरि स्थानीय तहमा विकास निर्माण नचाहनेहरूले त्यस्तो किसिमको विरोध गरेको पनि स्थानीय तहका जनता अथवा जनताहरू त्यस्तो किसिमको मत पनि जनाइरहेका छन् तर मधेसी मोर्चा संसदीय प्रक्रियाबाट हामी अलिक फरक ढङ्गले अगाडि बढेकाले प्र हामी सङ्घीयतामा अगाडि बढेकाले प्रदेश बलियो हुनुपर्छ भनेर मधेसी मोर्चाले प्रदेशलाई स्पष्ट खाका दिनुपर्ने र स्थानीय तहको निर्वाचन गर्नको लागि पनि केही प्राविधिक समस्याहरू रहेको बताउँदै आएको छ स्थानीय पुनर्संरचना आयोगको प्रतिवेदन जनताले प्राप्त गरिसकेका छन् र निर्वाचन आयोग पनि अन्यलमा छ प त्यस गरी स्थानीय तहको निर्वाचनको नगरपा नगरपालिका कहाँ गाउँपालिका कहाँ ओडा कहाँ भन्ने अथवा ओडाको सीमा कहाँ मतदान केन्द्र कहाँ जस्ता प्राविधिक समस्याहरू पनि देखिएका छन् तर एबिचमा अब पछिल्लो समय हेर्दाखेरि बहुमत व्यवस्थापिका संसदमा प्रतिनिधित्व गर्ने बहुमत सङ्ख्या भने स्थानीय तहको निर्वाचनको पक्षमा उभिएको देखिन्छ तर पनि राजनीतिक निकास हामीले देखिसक्यौँ सप्तरीमा जुन घटना भयो नेकपा एमालेको मेची महाकाली अभियान अन्तर्गत जुन किसिमको घटना भयो जनधनको क्षति भयो त्यो हेर्दाखेरि राजनीतिक समस्यालाई पनि नजरअन्दाज गरियो भने पछि ठुलो दुर्घटना हुन सक्ने खतरा पनि उस्तै खालको देखिन्छ आज हामी यिनै समसामिक राजनीतिक घटनाक्रममा केन्द्रित भएर मुलुकलाई निकास दिन कस्तो किसिमको जिम्मेवारीताको बोध हामीले गर्नुपर्छ र दायित्व सामाजिक उत्तरदायित्व जनताको भावनाको उत्तरदायित्व कति वहन गर्नुपर्छ र त्यो सँगसँगै अत्यन्तै पेचिलो अवस्थामा रहेको यो कालको निकास के गर्न सकिन्छ र त्यो सँगसँगै अन्य थुप्रै विषय प्रसङ्गहरू उठेका छन् किनकि जनजातिका सवालहरू पनि छन् त्यो सँगसँगै थारूहरूका सवाल पनि छन् मधेसी मोर्चाको पनि असन्तुष्टि छँदैछ ती सबैलाई समेटेर स्थानीय तहको निर्वाचनमा जान सक्यो भने मात्रै प्राप्त उपलब्धिको बलियो रूपमा संस्थागत संरक्षण हुने मत पनि उस्तै किसिमको छ नयाँ शक्तिदेखि लिएर मधेसी मोर्चादेखि थारूसम्मको पनि अलिक असन्तुष्टि देखिन्छ तर पनि सबैको माग भने स्थानीय तहको निर्वाचनै रहेको छ तर सहमतिको लागि अझै पनि प्रयास गर्ने अवस्था छ तर पनि हामीले ढिला गर्ने अवस्था भने छैन किन भन्दाखेरि ढिला गरियो भनेदेखि हामीले लगभग हामीसँग यो संविधानको कार्यान्वयनका लागि हामीसँग नौ दस महिनाको मात्रै समय बाँकी छ यो समय हेर्ने हो भने हामीले अब दिनमा होइन घन्टामा काम गरेर मुलुकलाई विकास दिनुपर्ने छ हामीले कानुन छ हामीले तिन तहको निर्वाचन गर्नुपर्ने छ प्रदेशको सीमा हेरफेर सँगसँगै प्रदेशको नामाकरण गर्नेदेखि लिएर हामीले उपल्लो तहको पनि गठन गर्नुपर्ने हुनाले यसप्रति सबै जिम्मेवारीका साथ उपस्थित हुनैपर्छ यिनै समसामयिक राजनीतिक विषयमा आज हामी छलफल गर्नेछौँ छलफलमा हामीले तिन दलका तिन नेतालाई पनि बोलाएका छौँ एकैछिनको विश्रामपछि त्यसपछि बाँकी अंश जोड्नेछु माउन्टेन टेलिभिजन आजको सन्दर्भ चटारो चटारोमा निर्वाचन आयोग दल दलले कसरी गर्लान सहयोग आवधिक निर्वाचन नै हो लोक तंत्र को गहना के छ दल अनि को चाहना सहमति खोज्दै बनाऊ लाई सफल सबै गर्नुपर्छ चुनावी वातावरणको पहल आज यहाँलाई पुनः स्वागत छ तपाईँ यतिखेर माउन्टेन टेलिभिजनको प्रस्तुति आजको सन्दर्भ हेर्दै हुनुहुन्छ र आजको सन्दर्भको विषय उठान रहेको छ वैशाख एकतिस गतिको लागि तय भएको स्थानीय तहको निर्वाचन सम्भव छ त र त्यो सँगसँगै संविधान संशोधनको प्रक्रिया नटुङ्गाइएसम्म मधेसी मोर्चाहरू लगायत हारू समुदाय लगायतै स्थानीय तहको निर्वाचन हुन नदिने चेतावनी पनि दिइरहेका छन् यस्तो अन्यताका बिच स्थानीय तहको निर्वाचनको त आवश्यकता छ तर यसको राजनीतिक सहमति बिना वैशाख एकतिस गतेको स्थानीय तहको निर्वाचन सम्भव छ या सम्भव तुल्याउन के गर्नुपर्छ राजनीतिक सहमतिका प्रयास के भइरहेका छन् र रा, प्रमुख राजनीतिक दलको भूमिका के हुन्छ असन्तुष्ट पक्षको जिम्मेवारी र उत्तरदायित्व के हुन्छ आज हामी यिनी विषयवस्तुमा केन्द्रित भएर छलफल गर्दैछौँ किनकि हामीसँग अत्यन्तै कम समय छ हामीले तिन तहको निर्वाचन गर्नुपर्नेछ र त्यो सँगसँगै हामीसँग समय करिब अब दस महिना मात्रै बाँकी छ र यो हेर्दाखेरि हामीले प्राप्त उपलब्धिको रक्षाको लागि अब दिनमा होइन घन्टामा काम गरेर हामीले संविधानको कार्यान्वयन गर्नुपर्ने हामीसँग गम्भीर उत्तरदायित्व छ यिनी विषयवस्तुमा छलफल गर्न मसँग तिनजना अतिथि हुनुहुन्छ नेपाली कङ्ग्रेसका नेता नारायण बहादुर कार्की त्यसै गरी नेकपा एमालेका नेता मायानाथ अधिकारी र त्यसै गरी थरोट तराई पार्टीकी नेत्री रुक्मिणी चौधरी सङ्घीय लोकतान्त्रिक लोक्ता। पार्टीकी नेत्री रुक्मिणी चौधरी हुन्छ तिनीजनालाई स्वागत छ धन्यवाद म कार्कीज्यूबाट कार्यक्रम प्रारम्भ गर्छु अब यो स्थानीय तहको निर्वाचन सरकारले वैशाख एकतिस गतिको लागि तय गरेको छ तपाईँ कतिको सम्भावना देख्नुहुन्छ अहिलेको यो बिचको अन्यल ग्रस्त राजनीतिको यो बिचबाट पनि स्थानीय तहको निर्वाचनको सम्भावना तपाईँ देख्नुहुन्छ मैले त राम्ररी रा देखेको छु र गाउँ जाँदाखेरि मैले सबैले स्थानीय तहमा चाहिँ भाग लिनुपर्छ निर्वाचनमा भाग लिनुपर्छ भनेर मैले प्रचार पनि गरेको छु यसै विषयमा सबै गाउँले मान्छेहरूले स्थानीय निर्वाचन चाहिएको छ चा। र गर्नुपर्छ हाम्रो अझ यो हामीहरू सांसद भएको हुनाले हामीलाई अप्ठ्यारो के छ भने गाउँमा भएका एकदम साना साना कुराहरू पनि बाटोमा आइपुग्छन् त्यो स्थानीय तहको निर्वाचन भएको भएदेखि त्यो त्यहाँको प्रतिनिधिले नै सबै समस्या समाधान गरिदिनु हुन्थ्यो र हामीहरू नितान्त जुन कामको जिम्मा लागेका थियो पहिलेबाट हामीलाई संविधान बनाउने जिम्मा लागेको थियो त्यो पूर्ण गरेका थियौँ अब विधायिकाको मात्र जुन काम जिम्मा लागेको थियो त्यसमा राम्ररी गर्न सक्थ्यौँ तर अहिले आएर एउटा समस्या आयो देशमा संविधान संशोधन नगर्ने हो भने हामी तराईकाले भाग नलिने र संविधान संशोधन गर्नै नदिने भनेर एमालेको भनाइ छ यो बिचबाट चाहिँ वास्तवमा तराईका मधेसी मोर्चालाई पनि स्थानीय निकायको निर्वाचन चाहिएको छ र नेकपा एमाले पनि चाहिएको छ यदि नेकपा एमाले चाहिएको छ भनेदेखि नेकपा एमाले पनि यो चुनावलाई सहज बनाउने वातावरण चाहिँ बनाउनु पर्छ त्यो बनाउनु पर्ने हुँदाखेरि चाहिँ उहाँहरूले पनि कुनै न कुनै तरिकाले चाहिँ यसको समाधान खोज्नुहुन्छ र त्यो समाधान खोजिसकेपछि स्थानीय निकायको निर्वाचन हुन्छ भन्नेमा चाहिँ म पूर्ण विश्वस्त छु र मधेसी मोर्चाहरूले पनि एउटा मागपछि अर्को माग थप्दै लाने होइन त्यो मागलाई चाहिँ अहिले देशको निकास के गर्दा हुनसक्छ त्यो विषयमा उहाँहरू पनि संवेदनशील हुनुपर्छ र संविधान रिजिड कुरो होइन यो परिवर्तनीय कुरो भएको हुनाले पछि आउने अप्ठ्यारोलाई फेरि संशोधन गर्न सकिन्छ भने उहाँले पनि त्यो ढङ्गले नठेजना बस्नुहुन्छ भने मेरो विश्वास हो यसै गरेर त यी दुई विश्वासमा तलमाथि भएन भने मात्रै स्थानीय तहको निर्वाचन हुन्छ खैर म तपाईँसँग फेरि आउँछु बादत त अधिकारीज्यू तपाईँहरू पो हुनुहुँदो रहेछ मधेसी मोर्चाले पनि त्यही भन्छ सरकारले पनि त्यही भन्छ तर सबभन्दा बढी स्थानीय तहको निर्वाचन हामीलाई चाहिएको छ भनेर तपाईँहरू भन्नुहुन्छ फेरि बाधक पनि तपाईँहरू आफै बनिदिनुहुन्छ होइन सुनिलजी यो गलत कुरा हो नेकपा एमाले पार्टीले सुरुदेखि नै स्थानीय तहको निर्वाचन हुनुपर्छ भनेर माग गरेको हो छिटोभन्दा छिटो निर्वाचनको मिति तय गर्नुपर्छ भनेर हामीले माग गरेका हौँ ओली सरकारको पालामै तिन तहको निर्वाचनको कार्यतालिका सार्वजनिक भएको थियो चौहत्तर मार्क सात गतेसम्म तिन तहको निर्वाचन नगरेसम्म संविधान संस्थागत रूपमा कार्यान्वयन हुँदैन भन्ने बुझाइ हामी सबैको छ त्यसअनुसार हामीले कार्यतालिका सरकारले सार्वजनिक पनि गरेका थियौँ अहिलेको सरकारले स्थानीय तहको निर्वाचनको मिति घोषणा छ तर अझै वातावरण सबैको सहमतिको वातावरण बनाउनलाई अलिक अप्ठ्यारो मानिरहेछ हामी के भनिरहेछौँ भने अहिले यति बेला अरू कुरा अल्झने होइन अहिले संविधान संशोधन भन्ने कुरामा अल्झिएर संविधानको के अरे स्थानीय तहको निर्वाचन नगर्ने वातावरण बनाउने होइन संविधान संशोधन गर्न सकिन्छ तर दलहरूको सहमतिमा हुनुपर्छ राष्ट्रको हित र जनताको हितमा संविधान संशोधन गर्नुपर्छ कसै व्यक्तिगत पार्टीगत स्वार्थको हिसाबले होइन जनता र राष्ट्रको हितमा गर्नुपर्छ त्यो संविधान संशोधन गर्न सकिन्छ त राष्ट्र र हित जनता गीतमा हुनुपर्छ हामीले भनेको अहिले संविधान कार्यान्वयन गर्नुपर्छ अहिले संविधान संशोधनतिर दिएर लिनु होइन स्थानीय तहको निर्वाचनमा सबै हामी सबै गएर त्यसपछि के विषय गर्न पर्ने नपरि के हो त्यसरी छलफल गर्न सकिन्छ जस्तो लाग्छ मलाई खै चौधरी ज्यू तपाईँले दुई ठुला शक्ति नेपाली कङ्ग्रेस र नेकपा एमालेका नेताले भनेको पनि सुन्नुभयो तपाईँहरूलाई चाहिँ स्थानीय तहको निर्वाचन पहिलो आवश्यकता हो कि संविधान संशोधन स्थानीय निर्वाचनको भन्दा पनि आवश्यकता अहिले जड जुन छ जडमा नै अहिले समस्या छ भने

मुद्दा अगाडि बढ्नुभन्दा पहिला जड मुद्दा हामीले केलाई लिएको छौँ भन्दाखेरि संविधान संशोधनको लिएका थियौँ र संविधान संशोधनको विषयलाई ला अगाडि नबढाइकन निर्वाचनमा जाने यो भनेको देशको लागि दुर्भाग्य हो पहिलो कुरो त जहाँनिर एउटा मूल समस्या घाउ छ त्यो समस्यालाई समाधान गर्नु पर्यो नि त त्यो समस्यातिर नजाने जड समस्यातिर नजाने त्यसपछि गएर चाहिँ अर्को फेरि अर्को वैकल्पिक समस्या निम्त्याउन खोज्नु भनेको निर्वाचन गरेर क्यान्सरको उपचार गर्ने कि टाउको टाउको दुखेको दुखेको दबाई खोज्ने तपाईँको निर्वाचन गर्नको लागि जस्तै क्यान्सरको उपचार गर्न छोडेर चाहिँ टाउको उपचार गरिराखेका छन् हामीले अहिले देशमा चाहिँ मेन समस्या निर्वाचन भएन भने चाहिँ बरु क्यान्सर लाग्न सक्छ मुलुकलाई निर्वाचन भएन भने पनि क्यान्सर लाग्न सक्छ तर संविधान संशोधन भएन पनि क्यान्सर लागिसके तपाईँहरूको खोज्ने हामीले क्यान्सरको उपचारको पहिला गरिराखेका छौँ है पहिलो कुरा हामीले के भनिराखेका छौँ फरक छ हेर्नुहोस् है हामीले पहिलेदेखि नै के भनिराखेका छ भने संविधान संशोधन हुनु पर्यो संविधान संशोधन गर्नकै लागि के हो भन्दाखेरि यो पुष्पकमल दाहाल नेतृत्वको सरकारमा चाहिँ मधेसी मोर्चा लगायत मेरो पार्टी संघीय लोकतान्त्रिक राष्ट्रिय मञ्च थुहरूको तर्फबाट नेपाली काङ्ग्रेसको पार्टी अध्यक्ष शेरबहादुर देव अहिलेको वर्तमान प्रधानमन्त्री पुष्पकमल दाहाल माओवादी केन्द्रको र हाम्रो तिनजनाको बिचमा चाहिँ तिन बुझे सहमति भएको छ र मधेसीहरूको बिचमा सहमति भएको छ त्यो सहमतिमा के भनिएको छ भन्दाखेरि बन, भनिएको छ भने हामीले संविधान सँग सम्बन्धित विषयहरूले संशोधन मार्फत अगाडि जाने भनेर त्यो शर्त अनुसार पनि हामी यो सरकारलाई सघाएको हो यो सरकारलाई समर्थन गरेको हो अनि सरकार बनिसक्यो निर्माण भइसक्यो प्रक्रिया अगाडि भइसक्यो त्यसपछि गएर जे सम्झौता गरेको थियो त्यो सम्झौतालाई धोकाबादी गरेर जाँदाखेरि त राम्रो प्रक्रिया त होइन कि त हामीले पहिल्यै नै भनिदिनु पर्थ्यो कि उहाँहरूले चाहिँ हामीले चाहिँ संशोधन प्रक्रिया अगाडि बढाउन सक्दैनौँ भनेर सरकार बन्ने बेलामा चाहिँ हामीलाई जबरजस्ती आऊ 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 समर्थन गर हामी सहमति गर्छौँ जसरी भए पनि हामी प्रतिबद्ध छौँ भन्ने जाने तपाईँहरू नआइदिएको भएदेखि सरकार बन्दैन थियो नि त बनालेको सरकार केपी शर्मा ओली नेतृत्वको सरकार पनि ढल्दैन थियो पुष्पकमल द प्रचण्ड पनि सरकारमा जाँदैन थिए यस पछाडिको अर्को सरकारमा शेरबहादुर शेरबहादेवा आउने सम्भावना पनि कम हुन सक्थ्यो त्यसकारण तपाईँहरूलाई उपयुक्त गर्नै पर्यो नि उपयोग राजनीतिमा कति दिनसम्म उपयोग गरिन्छ भने धेरै कम गर्नुपर्छ त्यसो हुँदा विश्वास गर्छ तर तपाईँकै पार्टी सभापति श्रीबहादेवा अत्यन्तै माहिर नेता हुन्छ उपयोगको राजनीतिमा त्यो भन्दा पनि उपयोग गर्ने कहिलेसम्म भन्दा जस्तो एकछिनको लागि उहाँहरूको पार्टीलाई हामीले उपयोग गर्यौँ होइन अब उहाँहरूलाई त्यो उपयोग गरेर जुन विश्वासले उपयोग गरिएको थियो त्यो विश्वास टुयो भने भोलिको राजनीति के हुने टुटिहाल्नु संविधान संशोधन भनेर लिएर आएको उहाँहरूलाई वैशाख एकतिस गतिको निर्वाचनको मिति तय गरिदिएपछि तिन बुधे सहमति भएको एउटा प्रमुख मुद्दा त टुङ्गिहाल्ने एउटै नै होइन त्यही नै धोका भइसक्यो नैजी यसमा नै एउटा कुरो चाहिँ के हो भने अहिले प्रचण्डजी अथवा सेरवारजीले उहाँलाई धोका दिएको भन्न मिल्दैन त्यो किन मिल्दैन भने उहाँले संविधान संशोधन त प्रस्ताव पेस गरिसक्नु भएको छ उहाँहरू निरन्तर प्रयत्नशील हुनुहुन्छ हिजो अस्ति भर्खर पनि कमल थापाजीलाई उप प्रधानमन्त्री बनाउनुभयो त्यसको ब्याकग्राउन्ड के हो त भन्दाखेरि त्यो संविधान संशोधनको दुई तिहाई पुर्याउने ब्याकग्राउन्ड नै होला होइन यसै गरेर विजयजीको पनि हल्ला आइराखेको छ त्यो विजयजीलाई पनि तपाईँको पार्टी सभापतिले प्रस्तावै बोकेर नेतालाई विजय कुमार गचदार घरमा पुर्याइसक्नु भएको छ पुर्याउनु भयो होला अब त्यो भोलि हुनुभयो भने त

अनि प्रसाद दुई तिहार हार्यो भनेदेखि त धोका भयो भन्न त मिलेन त्यो त प्रयत्न गरेको हो गएपछि की पास की फेल हुन्छ फेल भए पनि स्विकार्नु पर्छ पास भए पनि स्विकार्नुपर्छ म तपाईँसँग आउँछु अनि तपाईँहरू चाहिँ संविधान संशोधनको प्रक्रियामा विरोध गर्नुहुन्थ्यो एकताका व्यवस्थापिका संसद पनि तपाईँले अवरोध गर्नुभयो लोकतान्त्रिक प्रतिस्पर्धामा तपाईँले त्यो पाउनुपर्छ भन्ने हुन्थ्यो अनि त्यो सँगसँगै तपाईँहरू फेरि मेची महाकाली अभियान लिएर झडप गर्दै हिँड्नु भएको छ मधेसी मोर्चासँग अनि त्यसरी नै पैसा एकतिस गते तपाईँले चाहेको निर्वाचन हुन्छ त नि हामीले संविधान संशोधनको प्रसङ्ग असहमति जनाउने कारण के हो भने त्यसका एजेन्डाहरू जो हामीले सुनिरहेछौँ बुझिरहेछौँ त्यसका एजेन्डाहरूले देश र जनताको हित गर्दैन त्यो देश र जनताको हितको भाषाको सन्दर्भ अनि नागरिकताको सन्दर्भ सीमाङ्कनको सन्दर्भ जुन कुरा हामीले जानकारी लिइरहेछौँ ती कुरा जे जसरी आइरहेको छ तपाईँको पार्टी अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्री हुँदा लाँदा चाहिँ त्यो राष्ट्रको हित हुन्छ अनि सरकारबाट खुस्किए पछाडि चाहिँ राष्ट्रको हित हुँदैन होइन होइन हामीले कत गजबको राजनीति गर्छ त्यस्तो होइन त्यो चाहिँ सीमाङ्कनको जहाँसम्म तपाईँले पढ्नु भएको छ सीमाले पढाएको छु योभन्दा अगाडि यही सीमाङ्कनको विषयमा विरोध गर्ने अहिलेको माओवादी तपाईँहरू त्यो बेलाका प्रस्तावक अहिले ठ्याक्कै उल्टो भएको छ सीमाङ्कनको प्रस्ताव हाम्रो पहिला कहिले आएको छैन र सीमाङ्कनको प्रस्तावमा आएको थियो यो कोई, कोई ना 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 यो, यो बन्नुभन्दा अगाडि यी दुईजना साँची हुनुहुन्छ संस्थागत निर्णय छैन

अब सत्य बोल्नुहुन्छ कति झुट बोल्नुहुन्छ जनताले प्रत्यक्ष रूपमा हेर्नेछन् एकैछिनको विश्रामपछि तपाईँसँग आउनेछु म तपाईँ यतिखेर माउन्टेन टेलिभिजनको यो प्रस्तुति आजको सन्दर्भ हेर्दै हुन्छ सन्दर्भमा निर्वाचनको अन्यलता निर्वाचन नचाहनेहरूको समस्या र निर्वाचनको आवश्यकतामा केन्द्रित भएर म छलफल गरेको छु एकैछिनको विश्रामपछि फेरि आउनेछु को चटारोमा निर्वाचन आयोग राजनैतिक दलले कसरी गर्लान् सहयोग आवधिक निर्वाचन नै हो लोकतन्त्रको गहना के छ दल अनि जनताको चाहना सहमति खोज्दै बनाऊ निर्वाचनलाई सफल सबै मिली गर्नुपर्छ चुनावी वातावरणको पहल आज उन्नाइस वर्ष भयो स्थानीय तहको निर्वाचन नभएको र सरकारी कर्मचारीले स्थानीय तहको काम गरेको पनि थुप्रै वर्ष भइसक्यो राजनीतिक संयन्त्रका नाममा स्थानीय तहलाई सञ्चालन गर्ने प्रयास भयो भ्रष्टाचारले स्थानीय तह अत्यन्तै धेरै गाजियो त्यस पछाडि अब स्थानीय तहको निर्वाचनको वैशाख एकतिस गतिको लागि यो सरकारले तय गरेको छ तर तीश् सम्भावना र चुनौती उत्तिकै छ राजनीतिक सहमति बिना स्थानीय तहको निर्वाचन पनि समस्या देखिन्छ र राजनीतिक हटको कारण अहिले समस्या जटिलतातर्फ उन्मुख भइरहेको छ त्यसकारण राजनीतिक सहमतिसँगै एक वैशाख एकतिस गते स्थानीय तहको निर्वाचन अपरिहार्यता आज हामी यिनै विषयवस्तुमा केन्द्रित भएर छलफल गरिरहेका छौँ छलफलमा तिनजना नेता सहभागी हुनुहुन्छ नेपाली कङ्ग्रेसका नेता नारायण बहादुर कार्की त्यसै गरी नेकपा एमालेका नेता मायानाथ अधिकारी र त्यसै गरी सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च थर्वडकी नेत्री रुक्मिणी चौधरी थारू आजको छलफलमा सहभागी हुन्छ तिनैजनालाई पुनः स्वागत छ धन्यवाद म अधिकारी अधिकारीज्यूबाट प्रारम्भ गर्छु भनेपछि अब मैले तपाईँलाई धेरै भनिरहनु पर्दैन सबै दिशीहरूले घटनाक्रमहरूले पुष्टि गरिसकेको छ कि निर्वाचनको माहौल बनाउनको लागि राजनीतिक सहमति बिना सम्भव रहेनछ तपाईँहरूले अलिक धेरै मधेसी मोर्चासँग प्रतिस्पर्धाको राजनीति गर्न खोज्दाखेरि सप्तरीमा दुःखद घटना पनि भयो त्यो पनि एमाले पत्तो पायो होला र त्यो सँगसँगै मधेसी मोर्चाले पनि पत्तो पाएको छ सा। आफ्नो साइजको मूल्याङ्कन सबैले गरेका छन् त्यस कारण अब तपाईँहरूको पनि दायित्व हो नि मधेसी मोर्चालाई साथमा लिएर स्थानीय तहको निर्वाचनमा जानु पर्दो रहेछ भन्ने सन्देश त सप्तरीले दियो नि त होइन अब के गर्छ एमाले यो मेची महाकाली अभियान पछाडि नेकपा एमालेको मेची महाकाली अभियान कसैको विरुद्ध लक्षित अभियान होइन यहाँ परिभाषा लगाउँदाखेरि बुझ्दाखेरि प्रचार गर्दाखेरि मानौ त कुनै पार्टी विशेषको कुनै मधेसी मोर्चा विशेषको वा कुनै सत्तारूढ दल विशेषको विरोधको लागि आयोजना गरेको हो कि भन्ने झङ्गले बुझियो नेकपा एमालेको मधेसमा जुन भ्रम छ नेकपा एमालेको नीतिप्रति नेकपा एमालेको पार्टीको दृष्टिकोणप्रति जुन भ्रम छ त्यो भ्रमलाई स्पष्ट पार्नको निम्ति नेकपा एमाले जनतालाई भेटघाट गर्ने जनताको बिचमा आफ्नो पार्टीको दृष्टिकोण अगाडि बढाउनेको निम्ति आयोजन गरेको हो एउटा वैधानिक पार्टी एउटा राष्ट्रिय पार्टी एउटा सरकार चलाइरहेको पार्टी चलाउने पार्टी त्यो पार्टी जनता बिचमा जाने कुरा के गलत थियो र गलत थिएन गलत छैन तर यहाँ चाहिँ सरकारका गृहमन्त्री समेतले त्यो एमालेको कार्यक्रमलाई भान्नुपर्छ त्यो रोक्नुपर्छ भन्ने आ आदेश जारी गर्नुभयो अहिले पनि आजकल पनि हामी सुनिरहेछौँ सिडिओहरूलाई आदेश दिएर निषेधज्ञा जारी गराएर पनि त्यो कार्यक्रम रोक्नुपर्छ भन्नुभएको छ भने हामी सुन्छौँ त्यो के हो त्यो त उहाँले होला यो सबै कुराप्रति हामी खेद व्यक्त गर्न चाहन्छौँ नेकपा एमाले एउटा राष्ट्रिय पार्टी हो वैधानिक पार्टी हो नेकपा एमाले पार्टीलाई जनताको बिचमा जानलाई कसैले रोक्न सक्ने कुरा होइन कुनै तागतले पनि रोक्न सक्दैन हामी नेता यसो भन्दै थिए समतल भूभाग देखि नहुने मधेसीलाई देखि नहुने युपी र बिहार लखनऊ ठानिदिने अनि त्यसपछि उहाँलाई कहाँबाट दुई नम्बर प्रदेशमा स्वागत गर्ने भनेर भन्दै थिए त्यस्तो कसले भन्यो उहाँहरूले जान्नुहुन्छ तर हामीले त्यसो भनेको छैन हामी हामीलाई बेलामा बेला तपाईँको पार्टी अध्यक्षले भन्नु अध्यक्षले पनि त्यसो भन्नुभयो होइन त्यो गलत बुझाइयो नेकपा एमाले पार्टी मधेसको विरोधी हो भनेर प्रचार गरिएको मात्र हो मधेसी जनता एमालेको कुरा मात्र होइन मधेसी जनता राष्ट्रवादी छन् मधेसी जनताप्रति एमालेको आधार सम्मान छ मधेसी जनताले नेकपा एमानलाई माया पनि गरेका छन् राष्ट्रियताको निम्ति लडेका पनि छन् अनि मधेसको मुद्दा संविधान संशोधन मार्फत पनि सम्बोधन गर्ने भनेर दुई त्याई एक पक्षमा पुनः पुनः खोज्दाखेरि तपाईँहरू चाहिँ किन फेरि संविधान संशोधनको औचित्य छैन भनेपछि त मधेसका जनताको मन पनि चिडियो नि त म भन्दैछुजी अधेसी जनता राष्ट्रवादी पनि छन् नेकपा एमाले तराई मधेस हिमाल पहाड तराई सबैप्रति देशको राष्ट्रियताप्रति डर हडान राख्ने पार्टी हो एमाले राष्ट्रियता स्वतन्त्रता र सार्मुकता सत्ता सम्पन्न मुलुकको निम्ति हामी जे ज्यान दिन पनि तयार छौँ हामीले भनिरहेछौँ हाम्रो पार्टीको इतिहास हाम्रो पार्टीको बनोट हाम्रो पार्टीको गतिविधिले त्यसलाई प्रमाणित गर्छ तर मधेस नामको मधेस केन्द्रित नामका केही दलहरू छन् उनीहरूले मधेसको ठेक्का लिएका छन् मानव एमाले त मधेसको होइन एमाले आमन्त्रित हो अतिथि हो एमाले पाहुना हो मधेसको लागि एमाले पाहुना हो मधेसको लागि मधेस केन्द्र दल चाहिँ ते त्यहीँका रैथाने हुन् उहाँहरूको भनाइ त छ त्यस्तो होइन एमाले मधेसको रैथाने हो एमाले मधेसको धरतीपुत्र हो एमाले माधव कुमार नेपालले रोहतडबाट जित्नु छ पार्टीको वरिष्ठ नेताले केपिओली पार्टीको अध्यक्षले झापाबाट जित्नु छ अरू धेरै थुप्रै निर्वाचन छ जनताले जिताउनु भएको छ कहाँको हो त होइन तराईको होइन तराई मधेसबाट एमाले पार्टीले पनि धेरै सिट जित छ अरू पार्टीले पनि जित्यायो होला त्यस कारणले एमाले पार्टी मधेस विरोधी भनेर प्रचार गर्ने कुरै नियतमा हो त्यो नियोजित हो त्यो गलत कुरा हो एजेन्डा एजेन्डा चाहिँ मधेसी जनताको लिएर जाने जितेर फर्किएपछि व्यवस्थापिका <coughs> संसदमा अथवा संविधान सभाभित्र प्रवेश गरिसकेपछि एजेन्डा छोडिदिने त्यो गलत हो सुन्नु त्यही भन्छन् जनता त्यो गलत कु प्रचार गरिएको छ त्यस कारणले हामीले अभियान चलाएको हो त्यो गलत एमालेको विरुद्धमा गलत प्रचार गरिएको छ त्यस कारणले हामीले यो भ्रमलाई चिर्नको लागि पनि हामीले यो अभियान चलाएको म तपाईँलाई भन्न चाहन्छु मार्फत म मा अनुरोध गर्न चाहन्छु अहिलेसम्म मधेसमा सबभन्दा धेरै बजेट त्यहाँको मधेसी जनताको हितको निम्ति मधेसको निर्माणको त्यहाँको सदरमुकाम जोड्ने कुरा सिमाना जोड्ने कुरा घुलाकी मार्ग बनाउने कुरा मेची महाकाली रेलमार्ग कुरा आदि इत्यादि जुन विकासका कुराहरू छन् विकासका सम्भावनाका कुरा सम्बन्धमा सबभन्दा बढी नीति कार्यक्रम बजेट ल्याउने पार्टी सरकार कुन थियो ओली सरकार ल्याएको होइन ओली सरकारले अगाडिका सरकारले चाहिँ मधेसका नाममा बजेट छुट्यान् बजेट त छुट्याए होला तर त्यो पर्याप्त नि तर तर्याप्त थिएनदेखि होइन नाम हो तपाईँलाई थाहा छ नाम त धेरै पहिला आयो काम किन भएन काम होला कि मार्ग अहिलेसम्म किन बन्न सकेको छैन काङ्ग्रेसै पालामा बनाएको हुन्थ्यो शर्मा ओलीको पाला मात्रै एमालेको नेतृत्वमा सरकार बनायो त्यसभन्दा अगाडि झरनाथ कलाल त्यसभन्दा अगाडि माधर कुमार नेपाल चाहिँ उहाँहरू एमालेको उहाँहरूले पनि काम गर्नु भएको छ तर मैले भन्नु कुरा के हो भने तपाईँले मधेससँग जोड्नुभयो तराईसँग जोड्नुभयो तराई मधेसमा एमाले पार्टीले तराई मधेसका जनताको एजेन्डा बोकेन भन्नुभयो तराई मधेसको एजेन्डा किन बोकेको छैन तराई मधेसको लागि अहिले बजेटकै हिसाबले तपाईँ परिभाषित गर्नुहोस् बजेट सबभन्दा बढी तराई मधेसको उन्नतिको लागि एमालेको सरकारले हटिसारेको छ ए नम्बर एक कुरा नम्बर दुई कुरा म तपाईँलाई भन्न चाहन्छु मधेसका एजेन्डा तराईको एजेन्डा पनि के हुन्छ भने त्यो राष्ट्र र जनताको हितमा उठाएको छ भने हामी एमाले पार्टीले सधैँ सहयोग गर्छ जहाँ तराई मधेसको नाममा मधेसी जनताको नाममा जुन गलत खालका एजेन्डाहरू अगाडि सारिन्छ भने केही न मान्छेहरू केही व्यक्तिहरूले तराई मधेसको नाममा गलत एजेन्डा अगाडि सार्छ भने हामी त्यसलाई समर्थन गर्न सक्दैनौँ हिन्दी भाषालाई राष्ट्रभाषा बनाउने कुरा अङ्गीकृत नागरिकतालाई का कार्यकारी प्रमुख बनाउने कुरा पाँच नम्बर प्रदेशलाई फुटाएर पहाडलाई पहाडतिर पठाउने र तराईलाई मात्रै मधेस मधेस एउटा बनाउने कुरा पाहाड र मधेसलाई जोड्नै नदिने मधेस मधेस एउटै बनाउने पाहाड पाहाड एउटै बनाउने कुरा त्यो हामीलाई मान्य हुँदैन एमाले पार्टी छ त्यो कुरा समर्थन हुँदैन कसैले चाहेर पनि नचाहेर पनि हामी मधेस मधेस एउटा पहाड पहाड एउटा मधेसी जनतालाई पहाडमा मिल्न दिने पहाडी जनतालाई मधेसमा मिल्न नदिने जुन तरिका अहिले अप्नाउन खोजिरहेछ जुन रोडम्यापका साथ अहिले चलिरहेछन् केही पार्टीहरू त्यो रोडम्यापमा रोडम्यापलाई सफल हुन हामी दिँदैनौँ हाम्रो कुरा त्यो तर हामी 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 जनताप्रति जनतालाई सुशील र पार्टी ती केपी शर्मा ओली पाँच नम्बर प्रदेश हेरफेरको

कुनै पनि बेला मधेसलाई पहाडलाई लुम्बिनीको जुन पाँच पाँच नम्बर प्रदेश छ त्यो पाँच नम्बर प्रदेशको पहाडलाई पहाड़तिरै मधेसलाई मधेसतिर बनाउने र मिचीदेखि महाकालीसम्मको तपाईँको एकतिस दलीय गठबन्धन थियो एकतिस दलीय गठबन्धनको एउटा सदस्य म पनि सुशील कोइरालेजी प्रधानमन्त्री हुनुहुन्थ्यो प्रधानमन्त्री हुँदाखेरि एमआलएले काङ्ग्रेसलाई के सार्यो भन्दाखेरि काङ्ग्रेसलाई त सरकार चलाउनु थियो अप्ठ्यारो थियो त्यो बेलामा केपी ओलीजीले त्यसपछि गएर नौबुदे सहमति गर्नुभयो स्वयं केपी ओलीजीको हस्ताक्षर छ त्यसमा पाँचवटा पार्टीले सही गरेछ नेपाली काङ्ग्रेस एमाले त्यसपछि गएर चाहिँ दुई तिनवटा यो स्वतन्त्र कला विषेन्द्र पासवानले गरेर पाँचवटा पार्टीले सही गरेछ त्यसमा प्रष्ट के लेखेछ भन्दाखेरि त्यो भनेको जड सोह्र बुधेस सहमतिको जड पछाडि दोस्रो जड भनेको तपाईँको नौ बुधे सहमति हो बर्दियादेखि लिएर नोलपरासीसम्म थरुहट प्रदेश भनेर गरिएको छ

सङ्गीत थारू हाम्रो जुन समिति थरुवडाएको तपाईँलाई मैले धेरै सम्झाउँदैन दाङको मान्छे तपाईँ त्यहाँ माथि बाजुरा डोटी तपाईँले डोल्पा उता झुम्ला जुम्लाका सबै भूभाग तपाईँले थाहा छ होला त्यहाँका जनता कस्तो अवस्थामा बाँचिरहेछन् त्यहाँ एकदम बिगड छ जसरी हामीले तराईमा चाहिँ थारू कमैयाहरूको जीवनको माथि एकदमै बिकट छ भने त्यसै कर्णालीको भूभाग पनि एकदम बिगड छ कर्णालीसँग जोडिन्छ जोडिएपछि तपाईँहरू एकदम बिकट छ तलको समतल भूभागमा बस्नुहुन्छ एकदम छ त्यस कारणले गर्दा पनि हामी असन्तुष्ट थियौँ नौबुधे सहमति गर्दाखेरि नै सङ्घीय गठबन्धन हाम्रो फुटेको हो त्यो हामीले के पनि भनिन्छ भन्दाखेरि मेची महाकालीको चुरे श्रृङ्खला पर्वतदेखिको भूगोललाई के हो त भन्दाखेरि थरुहट भूगोल हो त्यो थरुहट भूगोलभित्र एउटा प्रदेश बन्नु हुँदैन

तपाईँ पश्चिमतिरको सात नम्बर प्रदेश जानुहोस् कर्णालीलाई फोकस गरेर त्यहाँका चाहिँ क्षेत्रीयहरूले बनाएको प्रदेश हो तपाईँ अर्को पूर्वले गरेको होइन कि जनसङ्ख्याको तथ्याङ्कलाई हेर्नुहोस् हामीले पनि जनसङ्ख्याको तथ्याङ्कलाई हेरेछौँ हेर्नुहोस् तर सबैभन्दा जनसङ्ख्या र भूगोलको अनुपातमा चाहिँ निर्वाचन हुन्छ ख्या र भूगोलको अनुपातमा विभाजन गरिएको छ प्रदेशहरू विभाजन गर्दाखेरि जस्तै केपी ओली र काङ्ग्रेसको बिचमा चाहिँ नौबुधे त्यसमा पनि जनसङ्ख्या र भूगोलको अनुपातमा उहाँहरूले एकदमै विचार गरेर बनाएको हो अहिले उहाँहरूले आफैले त्यही प्रदेशलाई के भनिराखेको छ

सबैलाई असजिलो हुन्छ क्या के मानेमा असजिलो हुन्छ भने जातको क्षेत्रको धर्मको कुरा आइसकेपछि मान्छेले पार्टी छोड्छ त्यो पार्टीलाई छोडेर जान्छ भावना त्यो भावनामा बग्छ मान्छे अनि त्यसले कहिले पनि शान्ति ल्याउन सक्दैन त्यो शान्ति ल्याउन नसक्नाले यी कुरा उठाउनु हुन्न भनेर हामीले सुरुदेखि नै भनेका हौँ अझ प्रजातान्त्रिक काङ्ग्रेस हुँदाखेरि जुन एउटा प्र्याक्टिस गरियो कदम जम भनेर कर्णाली महिला दलित Uh, मधेसी भनेर यिनीहरूको आरक्षण गर्नुपर्छ है पार्टीमा भनेर त्यो प्र्याक्टिस काङ्ग्रेसले सुरु गर्यो सबैको प्रतिनिधित्व त्यो ढङ्गले गर्नुपर्छ जातीय प्रतिनिधित्व गर्नुहुन्न त्यसले असजिलो ल्याउँछ भने त्यो प्र्याक्टिस गर्यो काङ्ग्रेसमा अहिले पनि त्यो प्र्याक्टिस छ हाम्रो केन्द्रीय कमिटी भन्दाखेरि मधेसीको कति कोटा महिलाको कति कोटा कर्णालीको कोटा भन्ने छ त थाहा छ कङ्ग्रेस कति समावेश र लोकतान्त्रिक छ कति समानुपातिकमा

तपाईँहरूले चाहिँ यो तथ्यगत कुरा ल्याउनु पर्यो क्या यो मिडिया बस्ने पनि कुरा तपाईँको पार्टीले सिफारिस गरेको व्यक्ति जुन केपी शर्मा ओलीको पालामा मलाई राजदूत बनाइदियो दुई करोड रुपियाँ दिन्छु भन्दाखेरि केपी शर्मा ओली धपाएका व्यक्ति जो मेन पावर व्यवसायी मानव तस्करीको उजुरी भएको व्यक्तिलाई काङ्ग्रेसले समानुपातिक भनेर त्यो महिलालाई ती महिला जो व्यक्ति हुन्छ उहाँलाई राजदूत बनाएको हो खैर अब कति भनौँ तपाईँलाई त्यो त्यो कुरामा चाहिँ अलिक विश्लेषण गर्न आवश्यक छ भने छौँ हामी पार्टीभित्र पनि यो कुरा सफलमा आएछ यो पनि यो पनि आएको छ यदि त्यस्तो तथ्यगत कुरा आयो भनेदेखि त्यसले एकजनालाई भने सङ्घो पार्टीलाई बदनाम गर्ने हुनाले हामी यसमा सतर्क सभापति त्यस्तै गर्दै हिँड्नु भएको छ खै मलाई त्यस्तो लाग्दैन यो भन्नुभएन पार्टीभित्रको राजनीति भोलि समस्या पर्छ मन्त्री हुने पालो पनि तपाईँको छ क्या अरे होइन सुन्नुभयो त अब भन्नुहोस् तपाईँहरूले पनि मधेसी थारूहरूलाई यो देशका नागरिक होइनन् भन्ने भावनाले हेरिदिनु भएन पीडा छ नि तपाईँको जिल्ला कुन लमजुङ लमजुङ लमजुङमा थारू अलिक कम छन् गुरुङहरू छन् गुरुङहरूको समस्या लम्जुङमा होइन त्यस कारण त्यस्तो आदिवासी जनजाति दलितको समस्या पनि छ नि जस्तो थारू र मधेसको जस्तै म अलिकति कुरा राखौँ रुक्मिणीजीले प्रसङ्ग बस एमाले समावेशी छैन काङ्ग्रेसलाई भन्दाखेरि अथवा माओवादीलाई भन्दाखेरि एमाले समावेशी छैन भनेर एमालेको पनि नाम जोड्नुभयो पहिलो कुरो म अरू राजनीतिक दलहरूलाई पनि चुनौती दिन चाहन्छु एमाले पार्टी केन्द्रीय कमिटीदेखि तल्लो कमिटीसम्म राज्यमा संविधानमा जे खालको समावेशिताको नियम विधान अधिकार लेखिएको छ ती सबै कुराको एउटा चाहिँ ऐना पिक्चर एमाले हेर्दाखेरि त्यो पिक्चर देखिन्छ तपाईँ केन्द्रीय कमिटीमा हेर्नुहोस् तपाईँ प्रदेश कमिटीमा हेर्नुहोस् तपाईँ जिल्ला कमिटीमा हेर्नुहोस् तपाईँ गाउँ कमिटीसम्म हेर्नुहोस् त्यहाँ महिलाको सहभागिता हेर्नुहोस् त्यहाँ दलितको सहभागिता हेर्नुहोस् त्यहाँ जनजातिको सहभागिता हेर्नुहोस् त्यहाँ पार्टीको नेतृत्वमा पुगेका दलित जनजातिहरूको कुरा गर्नुहोस् मन्त्री बनेका दलित ओलीको पालामा कति प्रतिशत महिला जनजाति मन्त्री बने केपी ओलीको पालामा पनि मन्त्री हुनुहुन्थ्यो नि महिलाहरू तपाईँले कुनै एकपटक केही कारणले कमी भएको पनि पशु मन्त्री हुनुहुन्थ्यो कुनै कारणले त्यहाँ कमी भएको पनि हुनसक्छ

केपी नेतृत्व भएको बेला विद्या भण्डारीलाई भएको बेला घरतीलाई समर्थन गरेर चाहिँ सहमुख बनाएको हो त्यो त तपाईको राष्ट्रपति आफ्नै पक्ष बनाउनु पर्ने थियो त्यसकारण समर्थन कहाँ पार्टी भित्र त समस्या छैन तपाई म हाम्रो महिला नेतृत्वलाई सोध्नुस् प्रतिशत छै छैन भनेर अरूले भन्ने कुरा छोड्नुस् एमाले भित्रको संरचना हेर्नुस् उर्मिला अरियाले भित्र समानुपातिक समावेशी भएन महिलालाई राष्ट्र अहिले बन्नुभएको राष्ट्रपति विद्यादेवी भण्डारीको समस्या कति उजागर गरेर पार्टी छोड्नु भएको त्यो मैले भनिरहनु पर्दैन होला होइन उहाँले उहाँहरूको उर्मिलाजीहरूलाई मैले भन्नु केही छैन उर्मिला उर्मिलाजीहरूले विधान पढ्नु पऱ्यो उर्मिलाजीले एमाले भित्रको संरचना हेर्नु पर्यो उहाँको बेलामा के थियो अहिले हेर्नुहोस् उहाँले एमालेको संरचना कहाँनिर कमी छ कमी छ हामी सुधार सुधार्छौँ सच्याउँछौँ हामी सय दुधले धोएको हुन्छौँ सबै कुरा हाम्रो कमजोरी केही पनि छैन त हामी भन्दैनौँ तर म चुनौती दिन चाहन्छु अरू कुनै पार्टी नेपालमा रहेका कुनै अरू पार्टी भन्दा कम समावेशी रहेछ भने हामी त्यसलाई सचाउन तयार छौँ तर थारू महिला था नेत्री, ने। नेत्री पनि हो तपाईँ स्वीकार मैले स्विकार्न सक्दिनँ यस्तो छ उहाँले जसरी भन्नुभयो हाम्रो पार्टी जस्तो सबैभन्दा ठुलो समावेशिताको पार्टी केही पनि होइन भनेर मैले उहाँहरूलाई प्रश्न के गर्न चाहन्छु भन्दाखेरि उहाँहरूको पार्टीको ध्यक्षमा अहिलेसम्म कुन महिलालाई दिनु भएको छ पार्टी सञ्चालन गरे सबै मधेसी समुदायका उम्मेद्वारलाई हराइदिएको तपाईँहरूको पार्टीका भित्रै अधिवेशन महाधिवेशनबाट होइन जब तपाईँहरू मधेसमा समस्याग्रस्त भएपछि अस्ति कतिजना नियुक्ति गर्नुभयो जहाँसम्म पार्टी अध्यक्ष महिला हुने भन्ने कुरा हो अध्यक्ष हुने त के हो भने महिला हुन नसक्ने भने उपाध्यक्ष हुनुभयो नि त विद्या भण्डारी विद्या भण्डारी उपाध्यक्ष अरू कुनै पार्टी उपाध्यय देखाउनुहोस् तर कुनै थाई कमिटीमा महिलाहरू देखाउनुहोस् तपाईँ अरू पार्टीमा तपाईँ संजोले एउटा सानो पार्टी बनाउँदाखेरि तपाईँ अध्यक्ष हुनुभयो होला तर अरू कुनै पार्टी काङ्ग्रेसमा हेर्नुहोस् माओवादी केन्द्रमा हेर्नुहोस् उपाध्यक्ष देखाउनुहोस् अध्यक्ष चढ्नुहोस् उपाध्यक्ष महिला देखाउनुहोस् महामन्त्री सचिव महिला देखाउनुहोस् त कहीँ छैन प्रमाणसित भन्नुहोस् न यो हाम्रो पार्टी चलेको चाहिँ उहाँहरूको जस्तो सिस्टमले पार्टी त सिस्टममा हिममा चल्ने पार्टी चल्ने पनि हो है तर त्यसमा अलिकति सिस्टम पनि बनाएका छौँ हामीहरूले कार्यकर्ताको तह हा, नेतृत्वको तह अनि जनताको तह भनेर बनाएका छौँ त्यसैले यसमा एक्ज्याक्ट उहाँहरूले भन्नुभएको जस्तो खोज्दाखेरि हाम्रो नभेटिन सक्छ तर हाम्रो सम्मान गर्ने जुन महिलाहरूलाई सम्मान गर्ने छ त्यो ठाउँ ठाउँमा सम्मान पुर्याउने सम्मान एकजना होइन

हाम्रो पार्टीबाट त दुईजना हुनुहुन्छ यसमा लज्जा, लज्जा हुनुपर्ने कुरो केही छैन मलाई जस्तो लाग्छ लाज नभए पछाडि लज्जाको बोध गर्दैन लज्जाको बोध पनि होइन यो है त्यो परिस्थिति हो यो यो अहिले जुन परिस्थिति बनाएको छ त्यो परिस्थितिमा कुन मान्छेलाई कहाँ प्रयोग गर्दाखेरि त्यो अनुकूल बन्छ त्यहाँ अनुसार भयो पनि होइन यो कुरो त होइन अब कोलिसन गभर्मेन्ट छ त्यो कोलिसन गभर्मेन्टमा हामी कसरी प्रस्तुत हुने उहाँहरू कसरी प्रस्तुत हुने यही कुरालाई मिलाउँदाखेरि यो कुरो भएको छ रामचन्द्र कति हाल्ने शेरबहादुर कति हाल्ने शिखरहरू कति हाल्ने भन्दाखेरि महिलाहरू नपर्ने त्यही त हुने होइन त्यो त्यो पनि होइन चौधरीज्यू तपाईँहरू यो उहाँ अधिकारीज्यूले उठाउँदै हुनुहुन्थ्यो सवाल अत्यन्तै जटिल छ तपाईँहरू भूमिपुत्र भन्नुहुन्छ होइन आफूहरूलाई अनि हिन्दी भाषा अङ्गीकृत नागरिकताका सवालमा तपाईँहरू किन बोल्नुहुन्न हामीले चाहिँ के भन्छौँ भन्दाखेरि यो सबभन्दा तपाईँको क्वेसनभन्दा अगाडिको क्वेसन म जान चाहन्छु जातीय राज्यको कुराहरू गर्नुभयो जुन बेला सुशील कोइराला जीवित हुनुहुन्थ्यो संविधान सभाको पहिलो निर्वाचन हुनुभन्दा अगाडि दुई हजार चौसठी साल फागुन अठार गते सुशील कोइरालाकै नेतृत्वमा त्यति बेला सात राजनीतिक दल थियो र त्यो समयमा चाहिँ अन्तरिम संविधान जारी भइसकेको थियो त्यो जारी अन्तरिम संविधान जारी गर्दाखेरि थारूहरूलाई हामी थरुहटले थारू के भनेको थियौँ तराईका बीच जिल्ला मधेस होइन है, है। तराईका बिच जिल्ला थरुहट हो तराई नै हो त्यो भनेर तर त्यति बेलाका सात राजनीतिक दलले गल्ती गरे नहीं। नहीं। पहिलो संविधान संशोधनबाट चाहिँ अन्तरिमको पहिलो संविधान संशोधनबाट चाहिँ गरायो वृज्य रोपण त्यही समस्याको त्यहाँनिरबाट भएको सुरुवात है त्यसपछि गएर एकतिर पूर्वमा मधेस आन्दोलन भयो पश्चिममा थरुवट आन्दोलन भयो त्यो बेलामा चाहिँ मधेसीहरूसँग चाहिँ फागुन अठार गते आठ बुधे सम्झौता भयो र हामीसँग चाहिँ उनीहरूसँग सोह्र गते आठ बुझे सम्झौता भयो हामीसँग चाहिँ फागुन अठार गते पाँच बुद्ध सम्झौता भयो त्यो सम्झौतामा हाम्रो के छ त भन्दाखेरि अब देश संहितामा जाने भयो नयाँ संविधानको प्रक्रियामा जाने भयो यसको संरचना कसरी जाने त भन्ने विषयमा हामीले खालि जातिको आधारमा चाहिँ संविधान निर्माण हुनुपर्छ र त्यसपछि गएर राज्य विभाजन हुनुपर्छ भनेर हामीले भन्या छैनौँ माग के हो भन्दाखेरि ऐतिहासिक पृष्ठभूमि आधारमा भाषाको आधारमा क्षेत्रको आधारमा जातिको आधारमा चाहिँ र आत्मनिर्णयसहितको यो मुलुकमा चाहिँ सङ्घीय गणराज्यहरू होस् परिभाषा चाहिँ नपाउने र श्रीमान श्रीमती व्याख्या पनि राजनीतिक दलहरूले गरेछन् त्यसरी होइन सिके रावतले चलमलाएको हामीले सुनेछन् तर मेरो हाम्रो कुरा पनि के सुन्नुहोस् भन्दाखेरि माग राखिरहँदाखेरि देशमा कस्ता शक्तिहरू पनि खेल्दैछन् भन्ने पनि बुझ्नु पर्यो नि हामीले बुझेछौँ राम्रोसँग

कुरा गरे कुराको जालमा चाहिँ बाजिन्छ त्यो त ततिर नलाग्नुहोस् आत्मनिर्णयको अधिकारलाई तपाईँले जुन किसिमले व्याख्या गर्नुहुन्छ त्यो किसिमले व्याख्या गर्नु तर आत्मनिर्णयको व्याख्या कसैले श्रीमान श्रीमतीको सम्बन्धसँग जोडेर चाहिँ संसदमा चाहिँ व्याख्या गरे म मस्यौदा समिति त्यहाँ पनि व्याख्या गरेँ तर हामीले के भनिन्छ भने आइएलओ एक छ नौ, नौ। हो तर डर नहुने होइन डरसँगै सचेत भएर जानुपर्छ तर विचार त सबैको सुन्नु पर्यो नि एउटा त्यो है अनि अर्को पाटो तपाईँहरूले यहाँ उठाउनु भएको थियो कि चाहिँ महिलाको सन्दर्भमा उठाउनु भएको थियो होइन यो मुलुकमा चाहिँ लगभग बाहुन्न प्रतिशतको हाराहारीमा महिला हो नि त होइन तर बाहुन्न प्रतिशत महिलाले के गरिराखेको छ हामीले गैर नागरिकको को, को भूमिका हामीले खेल्नु परेको अवस्थामा छ कार्यपालिकामा हेर्नुहोस् न्यायपालिकामा हेर्नुहोस् व्यवस्थापिकामा हेर्नुहोस् हामी महिलाको प्रतिनिधित्व कति छ त नभएको होइन है एकदमै न्यून मात्रामा छ यसरी भनिराख्दाखेरि के कुरा उठ्छ भन्दाखेरि राष्ट्रपति महिला छ सभामुख महिला छ एकजना महिला राष्ट्रपति भएर रा हुँदैन एकजना महिला सभामुख भएर हुँदैन तर यो प्रधान न्यायाधीश होइन एकजना मात्रै भएर हुँदैन हेर्नुहोस् है उहाँ पुग्नु छ त्यो एकदम हाम्रो लागि गौरव हो त्यो बाटो खोलेको हो है है तर त्यो बाटो खोल्नको लागि त सधैँभरि बाटो कानुनी बाटो खोल्नु पर्यो नि त कानुनी बाटो खोल्नको लागि यो संविधानले वञ्चित गर्यो कहाँनिर वञ्चित गर्यो भन्दाखेरि तपाईँको अहिले हेर्नुहोस् तपाईँको दुई सय चालिसवटा निर्वाचन क्षेत्र थियो अहिलेको संविधानमा चाहिँ एक सय निर्वाचन क्षेत्र आएको छ निर्वाचन क्षेत्र निर्धारण सम्बन्धी संसदमा चाहिँ हामीले खोजेको स्थानीय तह मात्रै होइन कि हामीले खोजेको स्थानीय तहमा पनि हो महिलाले प्रदेश सभामा पनि हो र हामीले केन्द्रीय सभामा पनि खोजेको हो तर देख्छ

ऐन नियम कानुन बनाउने कुरा उहाँहरूले गरिरहनु भएको छ पनि नेकपा एमालेको केन्द्रीय सदस्य धेरै अध्ययन उहाँहरू त्यहाँ कुन कुन समुदायको लागि के अधिकार लेख्ने भन्ने कुरा भन्ने ठाउँमा उहाँहरू हुनुहुन्छ उहाँहरूले कस्तो अधिकार लेखिरहनु भएको छ कस्तो नियम बनाइरहनु भएको छ त उहाँहरू पनि जवाफ दिनुपर्छ माग्ने मात्रै होइन पार्टी पनि जवाब दिनुपर्छ उहाँहरू माग्ने मात्रै होइन बनाउने ठाउँमै हुनुहुन्छ हामी पनि हाम्रो पार्टी पनि बनाउने ठाउँमै छ म के भन्छु भने महिलाहरूको कुरा संविधान मैले भन्नु कुरा आएन मैले चर्चा गर्ने कुरो भएन उहाँहरूले बनाउनु भएको कुरा छ हामी सबै मिलेर बनाएको छ दोस्रो ठुलो दल मुलुकको त्यसमा तपाईँ यस्तो केन्द्रीय सदस्यले यसरी निरपेक्ष र एकाङ्की भएर भन्नुपर्छ होइन होइन म एकाङ्की भयो भएन भन्नुहोस् पहिलो कुरा चाहिँ संविधानमा अहिले उल्लेख भएकै कुरा राज्यको माथिल्लो तहमा तेत्तिस प्रतिशत महिला राज्यको माथिल्लो तहमा तेत्तिस प्रतिशत महिला राज्यको स्थानीय तहमा था। चालिस प्रतिशत महिला त्यो उल्लेखै भएको छ त्यसपछि अहिले फेरि उहाँहरूले मतलब सदन मार्फतै त्यो विधेयक पास भएको भन्ने हामीले जानकारी पाएको छौँ कि कार्यकारी पद तल्लो कार्यकारी पदहरूमा एउटा महिला एउटा पुरुष एउटा पुरुष भयो अर्को महिला मुख्य ठाउँमा महिला भए अर्को पुरुष भनेर आएको छ भनेपछि यी कुराहरूलाई व्यवहारमा कार्यान्वयन गर्दाखेरि कहाँनिर महिलाको अधिकार पुग्दैन महिलामाथिको महिलाका अधिकारहरू हामीले संविधानमा पढ्नु पऱ्यो त्यसलाई व्यवहारमा उतार्नु पऱ्यो नपुगेको भएपछि फेरि संशोधन गरेर ल्याउन सकिन्छ तर अहिले जे प्राप्त भएको छ त्यो कुरालाई व्यवहारमा कार्यान्वयन गरौँ न त्यहाँबाट पुगिन्छ कानेर पुगेन के कुरा पुगेन अहिले संविधानमा लेखिएका कुराले महिलालाई दलितलाई मधेसीलाई जनजातिलाई कुन कुरा पुग्बो त्यो हामीले व्यवहारमा कार्यान्वयन गरेर पुगेन भने यो कुरा पुगिन्छ संविधानमा ध्यान दिइन्छ यो संशोधन गर्नु पऱ्यो भनेर आम सहमतिका साथ गर्न सकिन्छ नि अहिले रुक्मिणीजीलाई लाग्यो ठिक छ एक सय पैँसठी निर्वाचन क्षेत्रमा यतिजना महिला भएको हुन्थ्यो हुन्थ्यो भन्ने कुरा हुनसक्छ तर ती वा, कुरा पनि महिला उठाउन पाउने त होइन खालि उहाँ गर्न सकिन्छ नि त उहाँको कुरा के हो भने महिलाको लागि नै आरक्षण चाहियो भन्ने उहाँको विषय हो त्यो कुरा के भन्दै हुनुहुन्छ यो यो विषयमा महिलाको अधिकार सुनिश्चित हुनुपर्छ महिलालाई प्रमोट गर्नुपर्छ भन्नेमा सबैजना लागेकै छौँ अहिले गाउँघरमा समस्या के छ भने अब गाउँपालिकामा अध्यक्ष एउटा पुरुष भयो भने महिला उपाध्यक्ष हुनुपर्छ भन्ने व्यवस्था गरेका छ संविधानमा होइन अहिले बनाएको हामीले त्यो त्यसलाई चाहिँ खै त हाम्रो नेता भनेका छन् मान्छेले भोट कसलाई हाल्छ भने जुन मान्छेले मलाई केही गरिदिन्छ अथवा यसले न्याय दिन सक्छ विकास गर्न सक्छ भने निर्णय गर्न सक्ने मान्छेलाई भोट हाल्छ त्यो भोट हाल्ने महिला पा छैनौँ भनेको छ मैले महिला नेताहरूलाई के आग्रह गर्न खोजेको छु यति बेला भने पहिले त ने महिला नेत्रीहरूलाई सक्षम त बनाउनु पर्यो नि त कुनै पार्टीको पनि त्यो ढङ्गले जुन ढङ्गले खट्नु पर्ने त्यो ढङ्गले खट्नु भएको छैन मात्रै केमा छ भने छ हार्ने ठाउँ छ त्यहाँ त्यहाँ महिलालाई उम्मेदवार बनाइदिनुहुन्छ त्यो पनि पटक्कै होइन हाम्रो जिल्लामा जम्मा तिनवटा निर्वाचन क्षेत्र हो त्यो तिनटामा दुईटा पुरुष उठे एउटा महिला उठेकै हो तेत्तिस पर्सेन्ट पाउनु पर्ने थियो त्यति बेला दिएकै हो त्यो संयोगले दुर्भाग्य भन्नु पर्यो उहाँ हारिदिनु भयो दुईटा पुरुषले जिते यस बेलामा हामीले के चेतना दिन सकिरहेको छैनौँ भने महिला नेतृत्व हो भने महिला जति सङ्गठित भएर लाग्नुपर्छ भन्ने कुरा छैन है कम्तीमा महिलाको आवाज उठाउनेले महिलाको लागि त गर्नु गर्नुपऱ्यो नि केही खेत अहिले मानिसहरू यहीँ हुनुहुन्छ उहाँकै कुनै अर्को पार्टीको महिला दरो आयो भनेदेखि उहाँ आफ्नै पार्टीलाई बल गरिदिनुहुन्छ महिलाको नाउँमा अर्को पार्टीलाई सहयोग गर्नुहुन्न हामीसँग त्यो धारणा पहिलेदेखिकै छ अहिले पनि दर रूपमा छ त्यही त्यो भएको हुनाले

एकदमै जुरमुराएर अगाडि आउन खोजेको हो विगतको संविधान सभामा हेर्नुहोस् तपाईँ हामी एक सय सन्तानब्बेजना महिलाहरू थियौँ एक सय सन्तानब्बेजना महिलाले देशभरिको महिलाहरूको बारेमा चाहिँ हामीले एउटा ककस बनायौँ है ककस बनाउँदा पनि बाधकको आयो भन्दाखेरि विशेष गरेर सबभन्दा ठुलो चाहिँ पहिला एमाले नै आइदियो त्यसपछि गएर काङ्ग्रेस आयो र त्यसपछि गएर अलिकति नरम भनेर माओवादी आयो हामीले छ सात पटक महिलाको ककस बनाउने भनेर असफल भयौँ तर लास्टमा गएर सबै महिलाहरू दबाबुना गरेर एक सय सन्तानब्बेजनाको महिला ककस बन्यो त्यो महिला ककसले के गर्यौँ भन्दाखेरि त देशभरिका चाहिँ महिला अधिकार कर्मी कार्यपालिका न्यायपालिकादेखि लिएर लिएर होला हामीले सचिव महिलालाई कसरी बनाउने बढुवा गराउने भन्नेतिर पनि हामीले लागेका थियौँ तर अहिले त्यसैलाई निरन्तरता दिनको लागि यो दोस्रो संविधान सभा र रूपान्तरिक व्यवस्थापिका संसदमा हामी अहिले एक सय बहत्तरको हाराहारीमा महिलाहरू छौँ र त्यो महिलाहरूले पनि हामी एक ठाउँमा महिलाको लागि मुद्दा एक ठाउँमा गर्छौँ है हामीलाई पार्टी आफ्नो ठाउँमा छ तर भन्दा पनि कुनै ठुला तिनै पार्टीका मा पुरुषहरूले पार्टी अध्यक्षहरूले हामीले स्वीकृति दिइराखेको छैन उहाँहरूले के भनिराख्नु भएको छ भन्दाखेरि त्यसो पनि हो तर तपाईँहरूले पार्टीभन्दा माथि पनि उठ्न नसकेको त्यो नसकेको छ आज म त्यो विषय प्रसङ्गले बढी है यो अहिले अधिकारीजीले उठाउनु भएको थियो यो अत्यन्तै पेचिलो बनेको विषय छ तपाईँहरू हिन्दी भाषालाई राष्ट्रिय भाषा बनाउनु पर्छ अङ्कृत नागरिकलाई उपलु तमा लैजानुपर्छ भन्ने पक्षमा हुनुहुन्न त्यहाँ होइन हामीले चाहिँ हामीले के भन्दाखेरि यो नेपालमा जति पनि <muchan> मातृभाषाहरू छन् यो सबै मातृभाषा नै राष्ट्रको भाषा हो आहाँ. यो मातृभाषालाई के गर्नुपर्छ त भन्दाखेरि राष्ट्रिय एउटा सम्मान र एउटा राष्ट्रिय भाषाको रूपमा चाहिँ यसलाई बदल्नु पर्छ थारू भाषाले था। सम्मान पाएको छैन कुन भाषा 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 बोल्नुहुन्छ म थारू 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 बोल्नु सम्मान पाएको छैन कहाँ पाएको छ सम्मान म थारूको जिल्लामा छु थरुवड जिल्लामा बसेको छु त हामीले के भन्छौँ भन्दाखेरि सरकारी कामकाजको भाषा चाहिँ त्यो प्रदेशको मातृभाषा नै बनाउनु पर्छ जसरी तपाईँको को, राज्यको पुनर्संरचना शक्तिको बाँडफाँड भन्ने समिति थियो त्यो समितिले के भनेको थियो भन्दा त्यसको राज्यको भाषा चाहिँ एक प्रतिशत भन्दा बढी बढी बोलिने मातृभाषा भाषीहरूले के हो त भन्दाखेरि राष्ट्रिय भाषा र त्यो भाषा भनेको के हो त भन्दाखेरि सरकारी कामकाजको भाषा हुनेछ भनेर पहिलाको संविधान पहिलाको संविको तपा छ सय एकजनाले नै अन्तरिम संविधान होइन तपाईँको दुई हजार चौसठीको निर्वाचनको को पहिलो संविधानको प्रतिवेदनले त्यो बोलेको थियो तर अहिले दोस्रो संविधान सभामा आइसके र हाम्रो सहमति के हो भन्दाखेरि विगतको उपलब्धिहरूलाई संस्थागत गरेर अगाडि बढ्ने भनेर काङ्ग्रेस एमाले माओवादी मधेसवादी दल सबै राजनीतिक दलहरूको बिचमा सहमति भएर अगाडि बढियो पहिलो कुरा मधेसी को हो भनेर राज्यले परिभाषा गरे छैन र मधेसी को को समुदाय मधेसी भनेको नेपाली जनता हो नै मान्दिन उसो भने मधेसी त्यसरी भन्ने हो भने उपेन्द्र यादव छोडेर कटाएर उपेन्द्र मधेसी लेखोस् त उसो भए केपी ओलीले त्यसै अनुसार जाने हो भने केपी ओली अब झापाको हुनुहुन्छ मधेसमा बस्नु भएको छ केपी ओलीको ठाउँमा केपी मधेसी भनेर लेख्न सक्नु पर्छ अनि बल्ल मधेसीको परिभाषा अहिलेसम्म नेपालको कुनै पनि मुलुकी एन कानुनले गरे छैन पहिलो फालीभाषा हुनु पर्यो अनि बल्ल मधेसी कोसँग पर्छ र त्यसपछि गएर कसले बोलिने भाषा कति प्रतिशत छ त्यो भाषिक नेपाल हो यो हामी विभाजन गर्दैछौँ नेपाललाई प्रदेश है प्रदेश, प्रदेश जात जाति विभाजन विभाजन गर। गरेर हामीले नेपाल एउटै हामीले विभाजन गरेछौँ विभाजन त कसले गर्यो भन्दाखेरि हामीले दस वर्ष अगाडि हाम्रो शीर्षस्थ नेतृत्वहरूले गर्नुभएको हो आज त्यसैको रिजल्ट आज भोगिराखेको छ तपाईँहरूसँग आउँछु अत्यन्तै सान्दर्भिक ठाउँमा तपाईँले सवाल उठाउनु भएको छ यही विषय लिएर तपाईँका फेरि आउनेछु म त मसँग अझै पनि समय छ तपाईँसँग यो विषयमा छलफल गर्नको गर्नलाई एकैछिनको विश्रामपछि तपाईँसँग आउनेछु तपाईँ यतिखेर माउन्टेन टेलिभिजनको यो प्रस्तुति आजको सन्दर्भ हेर्दै हुनुहुन्छ हामी समसामयिक राजनीतिक विषयमा र अहिले अत्यन्तै जटिलताका साथ बसेका केही मुद्दाहरूमा छलफल गरेका छौँ तिनजना नेता हुनुहुन्छ एकैछिनको विश्रामपछि बाँकी अंश जोड्नेछु माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला चुनावको चटारोमा निर्वाचन आयोग राजनैतिक दलले कसरी गर्लान् सहयोग आवधिक निर्वाचन नै हो लोकतन्त्रको गहना के छ दल अनि जनताको चाहना सहमति खोज्दै बनाऊ निर्वाचनलाई सफल सबै मिली गर्नुपर्छ चुनावी वातावरणको पहल आज यहाँलाई पुनः स्वागत छ तपाईँ यतिखेर माउन्टेन टेलिभिजनको प्रस्तुति आजको सन्दर्भ हेर्दै हुनुहुन्छ र आजको सन्दर्भको विषय उठान रहेको छ राजनीतिक अन्यलता स्थानीय तहको निर्वाचनमा देखिएको समस्या र संविधान संशोधनमा विशेष त हामी केन्द्रित भएर छलफल गरिरहेका छौँ छलफलमा तिनजना नेता सहभागी हुनुहुन्छ नेपाली कङ्ग्रेसका नेता नारायण बहादुर कार्की त्यसै नेकपा एमालेका नेता मायानाथ अधिकारी र त्यसै गरी सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च थर्वडकी नेत्री रुक्मिणि चौधरी थारू आजको छलफलमा सहभागी हुन्छ तिनीजनालाई पुनः स्वागत छ म चौधरीजीबाट कार्यक्रम प्रारम्भ गर्छु अघि हामी केही बुदागत विषयमा प्रवेश गर्दैथ्यौँ यो भाषा नागरिकता जनसङ्ख्याको आधारमा प्रतिनिधित्व र सीमा हेरफेर तपाईँहरू मैले अघि पनि सवाल उठाएको थिएँ भाषामा हिन्दी भाषाभन्दा पनि तपाईँहरू राष्ट्रिय भाषा त्यसमा मान्य त तपाईँहरू तयार हुनुहुन्न होइन

त्यो वितरण तरिका सबभन्दा ठुलो मूल समस्या हो आज त्यही बैसठी त्रिसठीबाट नै आज यो समस्या अङ्कितको नागरिकता आएको हो होइन र यो चाहिँ वंशजको जन्मसिद्धको नागरिकताको समस्याहरू हामीले झेल्नु परिराखेको छ र पहिलो कुरामा के भन्छ भन्दाखेरि बैसठी त्रिसठीको जनआन् दोस्रो जनआन्दोलनपछि नागरिकता वितरण जुन गैर नागरिकहरू नागरिकता वितरण गरिएको छ त्यो नागरिकता कुन कुन व्यक्तिले सही पाएको छ कुन कुन व्यक्तिले सही पाएको छैन त्यो नागरिकताको छानबिन हुनु पर्यो एउटा त्यो त्यसपछि गएर अहिले आएर मधेसीहरूले उठाउँदै आइराखेको अङ्कीत नागरिकता छ र अर्कोतिर चाहिँ महिला अधिकार कर्मीहरूले चाहिँ अङ्कित नागरिकतामा चाहिँ ज्वाइँ र बुहारी को बिचमा चाहिँ समान अधिकार हुनुपर्छ भन्ने विषय छ नागरिकता भनेको तपाईँको राष्ट्र र राष्ट्रियतासँग जोडिएको विषय हो यसलाई खेलाची कहिले पनि गर्नु हुँदैन हुँदैन र यसले एउटा सानो खेलाचीले गर्दा आज त्यही बैसठी त्रिसठीकै नागरिकता वितरणले आज यो समस्या धेरै भयो कयौँ विदेशी हामीले देख्छौँ दक्षिणतिर मात्रै भित्रिएको तर दक्षिणबाट मात्रै भित्रिएको छैन माथिबाट पनि भित्रिएको छ उत्तर फेरि नेपालमा भित्रिएको छ गैर नागरिकहरू र त्यो र अहिले महासङ्घ मधेसीले उठाएको छ कि अङ्कृत नागरिकता र अङ्कित नागरिकता चाहिँ नेपाली केटा र विदेशी केटी छ भने विवाह गरे बापत त्यसले चाहिँ अङ्कृत नागरिकता दिने भनेर चाहिँ पहिलाको संविधान यो हाम्रो दुई हजार चौसठीको चाहिँ एउटा संविधान जुन जारी नभए पनि त्यसको जुन मस्यौदा थियो त्यो मस्यौदामा चाहिँ सात वर्ष आठ वर्ष आठ वर्षसम्म चाहिँ अङ्कृत नागरिकता हुने र पछिबाट नागरिकता पाउने व्यवस्था गरिएको थियो र बैसठी त्रिसठीको तपाईँको अन्तरिम संविधानले के गरेको थियो भन्दाखेरि अङ्कीकृत नागरिकता नै दिने भनेको थियो चौध वर्ष अवधि कति तोके थियो तर चौध वर्ष जतिसुकै तोके तापनि के व्यवहारमा के देखियो भन्दाखेरि त मधेसी महिलाहरूकै रूपमा हेर्ने हो भने विवाह गरेकै भोलिपल्ट उनीहरूले चाहिँ वैधानिक ढङ्गले नागरिकता पाएको छ तर सरकार त्यसमा गैर जिम्मेवारीपना बसेको छ त्यही विषयले ल्याएर अहिले मधेसीहरूले के भन्यो भन्दाखेरि विवाह गरेकै भोलिपल्ट चाहिँ वंशजको नागरिकता पाउनु पर्यो भन्ने छ त्यो वंशजबाट जन्मिएका सन्तानहरूले जन्मसिद्धको नागरिकता पाउनु पर्यो भन्ने छ समस्या त्यो हो त त्यसमा मेरो प्रष्ट धारणा के हो भन्दाखेरि अङ्गीकृत नागरिकता दिनको लागि महिलाहरूलाई हेर्ने नजरमा हेरेर जानु हो भने त्यो पनि एउटा ठुलो हिंसा हो जस्तै अब जन्म लिन मान्छेले पाउँछ पाउँदैन तर जन्म लिइसकेपछि मृत्यु अवश्य हुन्छ यो कसैले रोकेर रोकिने चिज होइन प्रकृतिको देन हो होइन अब हेर्नुहोस् हामीले थुप्रै घटनाहरू देखेका छौँ आज बिहा भयो बिहा भएर जन्ती जाँदा जाँदा पनि दुलै ल्याउँदा ल्याउँदा कहिले श्रीमानको मृत्यु कहिले श्रीमान ती मृत्यु मैले त्यही विषयले त्यहाँ जोड्न खोजेको छु अब त्यस्तो अवस्थामा त्यो महिलाले अङ्कृत नागरिकता पनि पाएन र जन्मको आधारमा पनि पाएन वंशजको आधारमा पनि पाएन एक श्रीमान गुमायो एक नागरिकता भनेको उसको लाल पूर्जाको हतियार हो हतियार होइन त्यो पनि पाएन श्रीमान पनि पाएन भने महिला हिंसाको स्वरूप होइन र समय परिस्थिति अनुसार नागरिकता र जनसङ्ख्या समग्रले भन्नुहुन्छ भने पहिला नागरिकता छानबिन गरियोस् अनि बल्ल यो गैर नागरिक गरेकोले त्यो त्यो नगरिकन यो कुनै पनि अङ्कित नारीताको कुराकानी गर्नु हुँदैन र यो पनि के भन्छ यो सवालीमा लैजाने हामीले थारूहरूले चाहिँ यसको बारेमा हामीले चाहिँ ठिक लागेको छैन हामीले यसको बारेमा चाहिँ यसको पक्षमा हामीले बोलेको छैन नेताहरू भन्छन् तपाईँहरू पनि यसमा सहमत हुनुहुन्छ भनेर मधेसी नेताहरूसँग त भन्ने जे पाइ भन्छन् भन्नेको मुखमा त बुझु हालेर त रोकेर त रोकिँदैन नि हेर्नुहोस् अबसम्म मधेसी मोर्चाको आन्दोलन छुट्टै छ थरुड थारवर्ड सङ्गीत एउटै छैन बाहिरबाट जस्तो सुकै रूपता देखे तापनि कार्यगत एकता सैद्धान्तिक रूपता वैधानिक एकताको रूपमा हामीले कुनै पनि पत्रकार सम्मेलन हामीले गरेका था छैनौँ थारू र मधेसीको अहिलेसम्म संयुक्त बैठक पनि बसेको छैन भनेपछि थारू र मधेसीहरू सँगसँगै गयो भनेर कसरी भन्न सकिन्छ मधेसको आन्दोलनमा थारुवाहरूले चाहिँ था नैतिक समर्थन गर्नु स्वाभाविक छ थारूको आन्दोलनमा मधेसीले नैतिक समर्थन गर्नु स्वाभाविक छ त्यहाँसम्म हाम्रो भएको छ होइन तर संयुक्त मधेसी मोर्चा र थरवड थारुवण संयुक्त सङ्घर्ष समितिको चाहिँ संयुक्त एउटै ब्यानरमा एउटै ठाउँमा कहीँ पनि आमसभा भएको छैन र कहीँ पनि पत्रकार सम्मेलन भएको छैन यसरी तपाईँहरूले बुझिदिँदा हुन्छ टिकापुर घटना त त्यसरी जोडिएर आएको छु नि त कसरी जोडिएर आएको म थर्वड थारुवन संयुक्त सङ्घर्ष समितिको कोही एउटा अन्तर्राष्ट्रिय सङ्गठन विभाग प्रमुख हुँ है भनेपछि म त्यहाँ गइन कोही पनि थारू नेताहरू थिएनन् अब त्यहाँ तपाईँको रेशम थारू भन्नुहुन्छ रेशम थारू भनेको सद्भावना पार्टीको चाहिँ जिल्ला अध्यक्ष हुनुहुन्छ कैलाली जिल्लाको सद्भावना पार्टी राजेन्द्र महतो हामीसँग त छैन नि त भनेपछि त्यो कैलालीमा भाषण गर्ने थारू उपेन्द्र यादव हो राजेन्द्र महतो हो होइन तपाईँको नयाँ शक्ति पार्टीको चाहिँ सुरेन्द्र चौधरीहरू चा नेपाली काङ्ग्रेसका अमरेशजी लगायत भाषण गरेको तर थरुहार थारुह संहिष समितिकै एकजना नेतृत्व पनि कैलालीको आमसभामा चाहिँ भाषण गरेको हामी छैनौँ उपस्थिति नै छैन हाम्रो

चितवनदेखि कञ्चनपुरसम्म एउटा प्रदेश बनाउने र वर्षादेखि समतल भूभागमा प्रदेशको मुद्दा मिल्छ समतल भूभाग मात्रै होइन मधेसीले पहिला चाहिँ पहाडी भूभाग नलिने भनेको थियो हामीले चाहिँ पहिलादेखि नै के भनेको हो भन्दाखेरि तराईमा एउटा प्रदेश होइन तराईमा दुईभन्दा बढी प्रदेश भन्नुपर्छ मधेसीको मुद्दा एक मधेस एक प्रदेश हो

हामी निर्वाचन त हामीले मागेकै हो नि नेपाली जनता निर्वाचन चाहन्छ नेपाली जनताले छिटोभन्दा छिटो जुन जनप्रतिनिधि जन विहीन व्यवस्था भयो त स्थानीय तह चाहिँ लामो समयसम्म जनप्रतिनिधि विहीन भयो त्यो अवस्थामा छिटोभन्दा छिटो जनप्रतिनिधिको उपस्थिति होस् निर्वाचन होस् भन्ने चाहिरहेको छ त्यो स्थितिमा हामीले नेकपा एमाले पनि निर्वाचनको मिति घोषणा गर्नु पर्यो निर्वाचन हुनु पर्यो हामीले भनेका छौँ त्यसमा हामी तयार तयारले साँच्चै निर्वाचनको माहौल बनायो हो कि निर्वाचनको माहौल भाडेको हो यो अहिलेको घटनाको परिस्थिति हेर्दाखेरि चाहिँ त्यो माहौल बनाउनेतिर सहयोग गरेको जस्तो लाग्दैन के, लाग के, के मानेमा ला कुरा हो मेरो अलिकति कुरो छ मेरो अलिकति कुरो के हो भने मधेसका नेताहरूले चाहिँ एमाले हामीलाई चाहिँ मान्छे गनेन हामीलाई होचियार भन्यो अहिले हाम्रो साथीले यहाँ कुरा उठाउनु उठाउनुभयो हामीले सबैभन्दा बढ्ता लगानी गऱ्यौँ मधेसमा त्यसैले मधेसप्रति हामी संवेदनशील छौँ भनेर भन्नुभयो यथार्थ था कुरो चाहिँ के हो भने तपाईँले अहिले चिया खान दिनुभयो त्यो चिया खानुस् भन्दा एउटा अर्थ होला यो चिया घिच घिच भनौँ भने अर्को अर्थ हुन्छ बोलीले उहाँहरूलाई इरिटेट बनाएको छ प्रस्तुतिमा नै त्रुटि छ चा। प्रस्तुतिमा नै कमजोरी कमजोरी भएको छ होइन अरू उहाँले बनाउनु भएको छैन गर्नु भएको छैन भन्नेमा सहमत हुँ म तर उहाँहरूले जुन ढङ्गको समस्या समस्या आयो त्यो समस्याले के भयो त भन्दा उत्तेजना नि मान्छेको आफ्नो व्यक्तिगत आचरण व्यवहार सबैको एउटा कुरो के हो भने राष्ट्रिय उचाइमा पुगेका मान्छेको बोली विश्वासिलो भएन भने अनि मान्छेले कसलाई विश्वास गर्ने त सोध समस्या चाहिँ यो हो क्या उहाँको ठाउँमा उहाँले बोलिदिनु भएको भए चाहिँ केही अर्थ लाग्दैन थियो होला तर उहाँ त पूर्व प्रधानमन्त्री पनि हुनुभएको नेकपा एमालेको राष्ट्रिय अध्यक्ष मान्छे राष्ट्रिय भाषा हो भनेर भन्नु पर्थ्यो पटक्कै मैले भनेको होइन त्यो यसो प्रदेश छुट्याउनु पर्छ ओलीजीले सही गरेको कुरो हो त्यो त ओलीजीले सही गरेको कुरोलाई अगाडि बढायो हो त यो त अहिले त अहिले तेस माओवादी गठबन्धन र मधेसी मोर्चाले भ्रम फैलाएको कुरा हो त्यो

त्यही नभए त्यही यसैलाई त्यो बनाउनको लागि कसले के मागेका छ त्यो मागेको कुरामा सबै दिन सकिन्छ भन्ने त होइन तर कति सम्बोधन गर्न सकिन्छ त्यसमा नेतृत्व चाहिँ संवेदनशील हुनुपर्छ भन्ने हो मेरो त्यसैले त्यो संवेदनशील भएन भने एउटाले उठाएको मुद्दाले अब देशै बन्धक हुने भयो स्थानीय निकायको निर्वाचन नहुने परिस्थिति बन्यो अब हामी राष्ट्रियताको कुरा गर्छौँ त्यो एकाउन्न पर्सेन्ट हामी मेरो भूभागमा बसेका मान्छेहरू छौँ भनेर पनि भन्छौँ अब त्यो एक्काउन्न पर्सेन्टका मान्छेले हाम्रो विरोध गरेका छन् सरकारको विरोध गरेका छन् हाम्रा राष्ट्रिय पार्टीजहरूको विरोध गरेका छन् अनि त्यो राष्ट्रियता हुन्छ त भने के हुन्छ यो प्रतिशतले स्वीकारेको राष्ट्रियता बोक्नुको पो मजा भिन् सुनजी यो यो एमआलएको विरुद्धमा केपिओलीको विरुद्धमा नियोजित मोर्चाबन्दीको कुरा हो यो एमाले कमजोर पार्ने कुरामा केपी ओलीको राष्ट्रियता सम्बन्धी अडानलाई कमजोर पार्ने कुरामा गरेको भ्रमपूर्ण प्रचार हो एमाले पार्टीले तपाईँहरूको भनाइमा एमाले पार्टीले हिन्दी भाषालाई राष्ट्रिय भाषा मान्यता दिनु पर्थ्यो एमाले पार्टीले पाँच नम्बर प्रदेशलाई फुटाएर पाहाड पाहाड मधेस मधेस बनाउने कुरामा समर्थन गर्नु पर्थ्यो एमाले पार्टीले अङ्गृत नागरिकतालाई का कार्यकारी प्रमुख बनाउने कुरामा समर्थन गर्नु पर्थ्यो त्यो गर कुरा हो भने एमाले कदापि गर्दैन केपी ओलीको कुरा मात्रै हो नेकपाले अथवा माओवादी मधेस केन्द्रीय दलहरूले जुन एमाले विरुद्ध अथवा चाहिँ केपी ओली विरुद्ध जुन हडान केपिओली लिनुभयो एमाले जुन अडान लियो राष्ट्रियताको सन्दर्भमा नाकाबन्दीमा भारतसँग नजिकन भारतले गरेको जातिको विरुद्धमा जुन राष्ट्रियताको सन्दर्भमा एमा नेपाल एउटा स्वतन्त्र मुलुक बनाउने अडान लियो अडान लिएको कुरामा जनताले त्यसको प्रशंसा गरे भनेर अहिले जुन प्रहार एमाले विरुद्ध छ तपाईँहरू भन्नुहोस् एमाले तराईमा जान पाउँदैन एमाले तराईमा गएर आफ्नो कार्यक्रम गर्न पाउँदैन एमाले हिन्दी भाषा त राष्ट्रिय भाषा बनाउने होइन मैथिली भोजपुरी अब ती भाषा राष्ट्रिय भाषा हुन् भन्ने कुरा केही गलत हो अङ्गीकृत भारतमा अङ्गीकृत नागरिक पाएको हो भारतमा अङ्गीकृत नागरिकता पाएका सोनिया गान्धीलाई प्रधानमन्त्री बनाउनु हुँदैन भने बिजेपी

हामी मान्दैनौँ भनेर एउटा त्यो भयो त्यसले राष्ट्रलाई घाता भयो एउटा कुरा त्यो अर्को कुरा यहाँ केपिजीको बोलीको भन्ने विषयमा आयो केपिजीले के बोलिदिनुहुन्छ भन्दा उहाँ भनेको एउटा देशको प्रधानमन्त्री भएको पार्टी अध्यक्ष मान्छे भएको तपाईँको राष्ट्र अन्तर्राष्ट्रिय सम्मानित व्यक्ति उहाँले के बोलिदिनु भन्दाखेरि यो मधेसीहरू सबै युपी र बिहारबाट आएको हुन् योहरू भनेर उहाँले अभिव्यक्ति दिएको मिडियाबाट आएको थियो नि त त्यस्तो किसिमको अभिव्यक्तिले के गर्छ भन्दाखेरि मधेसी लगायत त्यो तराईमा बसोबास गर्नेहरूलाई त त्यसले चाहिँ पीडाबाट त्यो चिडाउँछ के अनि त्यो चिडाइसकेपछि के गर्छ भन्दाखेरि राखौँ है तपाईँले भन्नुभयो यो केपी ओलीजीलाई यो बैजत गर्न अथवा उसको उचाइ घटाउन गरेको कुरो होइन केपी ओलीजीलाई हामी सबैले सम्मान गर्छौँ उहाँ देशको प्रधानमन्त्री भइसक्नु भएको छ नेकपा एमालेको पार्टी अध्यक्ष हुनुहुन्छ हाम्रो भनाइ मात्र के भने उहाँले जुन उचाइ प्राप्त गर्नुभएको छ त्यो उचाइमा बसेर बोल्ने कुरा चाहिँ बोलिदिएदेखि दे सबैको विश्वास बढ्थ्यो अनि त्यो विश्वासले चाहिँ देशलाई समृद्ध बनाउँथ्यो क्या देश एकतामा जान्थ्यो त्यो कुरो भएन मात्रै भनेको मैले अब यहाँ अघि एउटा आरोप लगाउनु भयो पाँच नम्बर प्रदेशलाई फुटाउने तिमीहरू भनेर अनि यो दुई नम्बर प्रदेशलाई किन फुटाएको त मधेसलाई अलग्गै र पाहाडलाई अलग्गै किन बनाएको त्यसमा एमाले पनि त सहमत छ नि त आफूले चाहिँ मधेस पाहाड भए त तपाईँ दुई नम्बर प्रदेशमा झापा मरङ सुनसरी पनि हार्न सक्नुहुन्थ्यो उदयपुर सिन्धुली मकवानपुर पनि हाल्न सक्नुहुन्थ्यो चेला तपाईँहरू कहीँ बोल्नु भएन त झापा मरङ सुनसरी भन्ने कुरा भन्दा पनि जस्ट दुई नम्बर त अध्यक्षको एजेन्डा हो दुई नम्बर प्रदेशमा नजोडिनु कुरा गलत हो खुलेर भन्न सक्नु पर्यो नि त पाहाड जोडिनु पर्थ्यो अहिलेको संशोधनमा हामीले पाहाड जोड्नुस् भन्ने छ अनि जस्तै तपाईँको आठवटा जिल्लामा समथर भूभाग छ चा। त्यो चाहिँ एउटा मधेस प्रदेश हुन सक्ने अनि थर्वड प्रदेशको लागि चाहिँ पहाडी भूभाग काट्यो भने समथर भूभाग चाहिँ थरवड भूगोल हुन नसक्ने हामीले त के भने त्यो आठवटा जिल्लामा मधेस प्रदेश दुई नम्बर प्रदेशमा पनि सिन्धुलीदेखि मकनपुरको भूगोल चाहिँ जोडिनुपर्छ र त्यति मात्र नभएर तपाईँको उपत्यका जस्तै उदयपुरलाई हामीले लिएका छ नि त्यो पनि पहाडी भएको हो नि त सुनसरी मोरङ झापा त्यहाँ आउनु पर्यो

जुन जुन किसिमले तपाईँहरूको एउटै अर्थ त्यसमा तपाईँहरूले दुई नम्बर प्रदेशमा पनि पहाडी जिल्ला राख्नुपर्छ पाँच नम्बर प्रदेशमा पनि त तराई जिल्ला राख्नुपर्छ भने एउटै एजेन्डा बनाउन सक्नुहुन्न त्यो अहिले यतिखेर अहिले यतिखेर अहिले यतिखेर संविधान संशोधन गर्ने बेला होइन अहिले यतिखेर संविधान कार्यान्वयन गर्ने बेला हो हामीले भनेको संविधान संशोधन गर्ने हुँदैन होइन संविधान घोषणा भएपछि एमाले एमाले प्रयत्नबाट पनि हामीले संविधान संशोधन त गर्यो संविधान संशोधन गर्नै हुँदैन त हामीले भनेका छन् तर एजेन्डा के हो एजेन्डा के हो त्यसमा एजेन्डा के हो त्यसमा महत्त्वपूर्ण कुरा हो एजेन्डा राष्ट्र र जनताको हितमा छैन त्यो महत्त्वपूर्ण कुरा हो अहिलेको एजेन्डा राष्ट्रको हितमा छैन हामीले भनेका छौँ जनताको हितमा छैन हामीले भनेका छौँ आम जनताको माग होइन त्यो आम पार्टीको माग होइन त्यो सीमित व्यक्तिहरूको माग छ त्यसमा छलफल हामी गर्दै जाउँला तर अहिले संविधान शोषणतिर होइन कारणतिर जान जानुपर्छ भनेको छु एक कुरा दोस्रो अहिले रुग्मिणजीले भन्नुभयो महिला ककस बनाउन ठुला पार्टीले दिएन एमाले पनि दिएन भन्नुभएको छ तपाईँलाई सम्झना छ चौसठी सालमा ककसले सकस बनाएको कुरा हामी जानकारीमै छौँ तपाईँ एउटा बुझ्नुहोस् नेकपा एमाले पार्टी जातलाई सम्मान गर्छ जातिलाई सम्मान गर्छ संस्कृतिलाई सम्मान गर्छ अधिकार दिने कुरा गर्छ जाति भाषा धर्म संस्कृति जाति भाषा धर्म संस्कृतिलाई अधिकार दिने र राज्यबाट संरक्षण हुनुपर्छ उनीहरू अधिकार सम्पन्न पर्छ उनीहरूलाई भन्ने कुरा हामी मान्छौँ गर्छौँ गर्नु पनि पर्छ त्यहाँ कमिसन भने त्यसलाई सच्याएर अगाडि बढ्नु पनि पर्छ ती त्यसलाई संरक्षण गर्ने कुरामा त्यसलाई अधिकार दिने कुरामा कमी छ भने दिनु पनि पर्छ तर एउटा कुरा के हो भने नेकपा एमाले पार्टी जातीय राज्य दिने पछिमा छैन जात जातको पाहाडमा दसवटा पन्ध्रवटा राज्य बनाउने मधेसमै एउटै राज्य बनाउने एक मधेस एक प्रदेश बनाउने मधेस चाहिँ मेचीदेखि मान्छे छ एउटै प्रदेश बनाउने रे एक मधेस एक प्रदेश बनाउने पाहाडमा जातै पछि दसवटा पन्ध्रवटा राज्य बनाउने जुन तरिका जुन रोडम्याप

त्यो भावनालाई साम्य गर्न हामीलाई धेरै समय लाग्यो र हाम्रो जिल्लामा त जातका कुरा उठाउने जातीय राज्य माग्नेहरूले छेत्री बाहुनलाई हत्या पनि गरे त्यो घटना पनि घट्यो त्यहाँ अनि अहिले त यस्तो छ भने भोलि गएर कस्तो हुन्छ भनेपछि सबै जात जातिका मान्छे एक भएर होइन जातीय राज्य हुनु हुँदैन भन्नेमै अहिले गएका छन् जातीय राज्य बनाउनु के लाग्छ जनसङ्ख्याको आधारमा मलाई एउटा फरक चाहिँ म छु यो जनसङ्ख्याको आधार जो मानिया छ यसलाई भूगोल सँगसँगै जनसङ्ख्या राख्नु पर्थ्यो अहिले त हुन त हामीले कानुन पास गऱ्यौँ पहिलो चाहिँ जनसङ्ख्या दोस्रो भूगोल भन्यौँ मलाई लागेको कुरो के हो भने भूगोलमा हामीले राज्यले दिएन सुविधा दिएन बाटो दिएन बिजुली दिएन क्याम्पस दिएन हस्पिटल दिएन अनि पाहाडको मान्छेले सुविधा लिनको लागि मधेसमा झरेर मधेसको जनसङ्ख्या हो भोलि गएर पाहाडले त्यो पहाडमा चाहिँ राज्यले लगानी गरिदियो भने त्यो मधेसमा झरेका सबै पाहाड चढ्छन् सक्छन् होइन सुविधा दियौँ भने चढ्छन् मैले देखेको छु जान्छ त्यसले जातलाई मात्रै फोकस गरेर बनाउँदाखेरि त्यसले भोलि गएर असजिलो बनाउने हो कि भन्ने मेरो व्यक्तिगत मान्यता हो यो चाहिँ तर अहिले हामीले राख्यौँ यो जनसङ्ख्याको आधारमा जुन प्रतिनिधित्व बनाउने भन्ने छ त्यो हामीले भोट हाल्ने चाहिँ जनतै हो त्यसले जनताको आधारमा बनाउँदाखेरि त्यो त्यत्रो त्यो आपत्तिको कुरो होइन राजनीति जनताकै विश्वास गर्ने गर्ने हो नि त भूगोलमा होइन त्यसै त्यसैले यसैलाई अहिलेलाई चाहिँ भोलि गएर यसले समस्या पार्छ कि मात्रै भनेको मैले चाहिँ पहाडमा राज्यले सम्बोधन गर्न नसकेको हुनाले पहाड सुन्ने भएको अब अहिले धमाधम बाटोघाटो पुगेका छन् मान्छे धमाधम फर्किँदै पनि छन् भोलि बेला त्यो जनसङ्ख्या माथि पनि राम्रो हुनसक्छ तर एउटै समस्या चाहिँ के हो भने हाम्रो भारतबाट जुन सजिलै आउने व्यवस्था गरेका छौँ त्यो व्यवस्थाले चाहिँ हामीले अप्ठ्यारो पार्छ होला र जनसङ्ख्याको आधारमा प्रतिनिधित्व तो जुन तोक्ने भनेर माग गर्नु भएको छ त्यो ठिक ठिकै लाग्यो मलाई चाहिँ त्यो गर्नै पर्छ किनभने अब जनसङ्ख्याको आधारमा नहुने हो भने मेरो जिल्ला उदयपुर धेरै ठुलो छ तिनवटा हुनुपर्ने हो हु। तर जनसङ्ख्यालाई आधार मान्ने हो भने त दुईवटा मात्रै निर्वाचन क्षेत्र हुन्छ भोलि गएर त्यहाँ भने एउटा मापदण्ड चाहिँ जनसङ्ख्या हो त्यो जनसङ्ख्यालाई हेर्नुपर्छ राजनीति नेतृत्वको लागि भन्ने चाहिँ मैले के भन्छु भन्दाखेरि जसरी उहाँहरूले जुन भन्नुभयो जातिको आधारमा जातिको आधारमा संसारको कुनै पनि मुलुकमा चाहिँ सम्भव छैन भन्ने विषय हो तर नेपाल यस्तो सानो मुलुकमा यहाँ पनि जातीय राज्यको असम्भव नै हो यहाँ गर्नु पनि हुँदैन तर जातीय राज्य गर्न बाध्य कसले बनायो यसको मूल कारण के त सहायक कारणलाई खोज्नु अब इतिहासलाई र अब विगतको लागि गाली गरेर भन्दा पनि अब अगाडिको दिनमा के गर्ने भनेर अबको पुर्खालाई

त्यो हो होइन यसै अब जातीय राजनीतिको सुरुवात कसले गरिदिनु भयो भन्दाखेरि ठुलै पार्टीको ठुलै नेता क्रान्तिकारी पुष्पकमल दाहालजीलाई लिम्बुवान राज्य खुम्बुवान राज्य तामाङ सालिङ राज्य थरहोट राज्य भनेर दुनियाँ नौवटा राज्य घोषणा गरिदिनु भयो नि भयो समस्या के त्यो त्योबाटै आज भयो त्यस्तो उग्र किसिमको किसिमले तपाईँले पाएको मत र माओवादीले पाएको मतबाटै प्रष्ट भयो नि जाति राज्य जनताले स्वीकार अब यसलाई समस्या हल गर्नको लागि मैले के देखेको भन्दाखेरि यो नेपालमा जति पनि यो जातीय राज्यहरूको सिनारी देखिएछ

त्यसमा तपाईँको मूल्याङ्कन हुन्छ हुँ। अब यो स्थानीय पुनर्संरचना आयोगको प्रतिवेदनको त्यो छ नि चित्त यसमा चाहिँ संविधान कार्यान्वयन गर्ने भन्ने विषयमा चाहिँ सरकार विपक्ष दल लाग्नु भएको छ होइन तर मेरो अनुभूति के छ भन्दाखेरि मेरो विश्लेषण के भन्दाखेरि त्यो संविधानले कार्यान्वयन नहोस् भनेर सत्ता पक्ष र विपक्षी दलका राजनीतिक दलहरू नै लाग्नु भएको छ है ओली प्रधानमन्त्री भएको बेलामा चाहिँ हाम्रो संविधानले के भनेछ भन्दा पच्चिसजना भन्दा बढी मन्त्रीमण्डल बनाउन नपाइने यो अहिलेको संविधानले बोलेको छ है अहिलेको संविधानमा जुन सात सय चवालिसवटा गाउँपालिका र गाउँपालिका र नगरपालिका जुन बनाउने कुरा गरेका छन् होइन तो संविधानको कुन धारा उपधारामा चाहिँ सात सय चौवालिस र सात सय उन्नाइसबाट सात सय चौवालिस भएको छ कहाँ व्यवस्था गरिएको छ एउटा कुरा त्यो पनि छैन छैन कहाँ छ पिटानी गरिएको यो हामीले राज्य स्थानीय निकाय पुनर्संरचना आयोग बनाउने भन्ने व्यवस्था छ है त्यो आयोगले सात सय उन्नाइस भन्ने बनायो तर अहिले हामीहरू के भएको छौँ भने सबै मानसिक रोगी छौँ है मानसिक रोगी के मानेमा छौँ भने मैले जिल्ला फुटाउन नपाउने जिल्ला फुटाउला खबरदार भन्छ गाउँ विकास फुटाउन नपाउने अनि क्लस्टर मिलाउनु पर्ने यो धेरै ठाउँमा समस्या आएको हुनाले त्यो समस्याको सम्बोधन गर्नको लागि जस्तो पहाडमा दुईवटा भयो होइन एउटा गोर्खाको काँडामा भयो एउटा यहीँ काठमाडौँमा भयो भएपछि त्यो चाहिँ के हो त भन्दा साँच्चै त्यहाँका जनतालाई चाहिँ संहिता आइसकेपछि अब यिनीहरूले पाउने सुविधा नपाउने भयो भनेर थपिया हो तलतिरको हिसाबमा चाहिँ अब यसलाई यसो गर्दा चाहिँ सबैको सम्बोधन हुन्छ सबैको मागलाई सम्बोधन हुन्छ अधिकांश माग सम्बोधन हुन्छ भनेर यो अहिले सरकारले त्यसलाई फेरि यसो गर्दा बेस हुन्छ कि भन्ने यो प्रस्ताव गरेको सात सय उन्नाइसबाट सात सय चौवालिस त एक हजारभन्दा बढी होस् भने त्यो काङ्ग्रेस र माओवादीको धारणा चाहिँ यसमा एउटा के देखि छ भने सरकारको गल्ती कमजोरी कहाँनिर छ भन्दाखेरि उहाँ व्यवस्थापिका संसदको प्रतिनिधि हुनुहुन्छ म व्यवस्थापिका संसदको प्रतिनिधि पाँच सय पन्चानब्बेजना छ अहिले हामी छ्यानब्बेजना छौँ होइन सीमाङ्कन निर्धारण आयोगले प्रतिवेदन बनायो त्यो मन्त्री परिषदमा बुझायो त्यो मन्त्री परिषदले हामीले अध्ययन गर्ने अवसर दिनु पर्थ्यो कि पर्दैन थियो मैले त्यो कुरा नै जोड्न खोजिरहेको छु निर्वाचन आयोगले आचरण संहिता भन्ने छलफलमा बोलायो मैले निर्वाचन आयुक्तलाई मैले प्रश्न गरेँ निर्वाचन गराउनु नराम्रो पक्ष होइन सकारात्मक पक्ष हो निर्वाचन गराउनको लागि यसको चाहिँ अब धारणाहरूको बारेमा यसको नीति नियम के निर्वाचन आयोगको पनि कमजोरी के हो भन्दाखेरि त्यो प्रतिवेदन चाहिँ त्यो नियम कानुन आफ्नो हातमा नआउँदै एकैचोटि बैशाखको एकतिस गते के अरे निर्वाचनको घोषणा गरिदिनु भयो मैले एउटा कुरो यो उहाँले भनेकै कुरालाई मलाई सम्झाउनु आयो यो हामीले स्थानीय तह पुनर्संरचना आयोगले के गर्यो भने जिल्लामा एलडिओको अध्यक्षतामा एउटा प्राविधिक अफिसरलाई त्यसको सचिव राखेर रा, जिल्लामा सबै दललाई राखेर रा, कतिवटा बनाउने र के गर्ने भन्नेमा छलफल चलायो त्यसमध्येमा हामी मान्य सदस्यहरूलाई पनि उपस्थित हुनुहोस् है भन्यौँ हामी त कार्य जिल्लामा उपस्थित हुन सकेनौँ तर उहाँहरूले गरेको काममा पछि भेटाउँदा टिका टिप्पणी गर्दाखेरि उहाँहरूले आफ्नो भएको कुरालाई पनि संशोधन गरेर ल्याउनु चाहिँ भएको छ मेरो जिल्लाको मात्र मैले कुरा गरेँ अरू जिल्लामा कस्तो भएको छ मलाई थाहा छैन धेरै जिल्लामा समस्या छ धेरै जिल्लामा काठमाडौँमा बसेर पनि प्रतिवेदन तयार पारि पारिआ छ होला मधेस दुई नम्बर प्रदेशको त सबै काठमाडौँमै हो मधेसी मोर्चालाई बायस अथवा उनीहरूलाई उनीहरू आएनन् एमाले माओवादी काङ्ग्रेस बसेर वैज्ञानिक भन्ने त्यसले यो स्थानीय निकाय पुनर्संरचना आयोगले हामीहरू सांसदहरूलाई मैले यो यो काम यसरी गरेँ भने व्याख्या गरेँ हामीले त्यही टिप्पणी गऱ्यौँ यहाँनिर यो गल्ती भयो यहाँनिर यो गल्ती भयो भन्ने कुरालाई केही हदसम्म सच्याउने काम पनि भयो त्यसैले हामीलाई निरपेक्ष पारेर गऱ्यो भन्नेमा चाहिँ म आफूलाई व्यक्तिगत रूपमा किनभने म जिल्लामा पनि सम्मिलित भएको यहाँ पनि भएको हुनाले क्षेत्रमा चाहिँ समस्या समस्या परेन्छ पार्टी नुवाकोटमा दुई यसो भयो मेरो जिल्लामा पनि समस्या छ मेरो जिल्लामा के समस्या छ भने त्यसको केन्द्र राख्नेमा समस्या छ वार्डहरूलाई एउटा वार्डलाई अर्को गाउँमा अर्को वार्डलाई अर्को गाउँमा पनि हालिदिएका छन् त्यो समस्या छ तर समस्या तपाईँकै तपाईँ पूर्वकै ओखलढुङ्गामा पनि त्यो समस्या देखियो भोजपुरमा पनि त्यो समस्या देखिएको छ त्यहाँका जनताहरू भोजपुरमा एक दिन झन्डै झडप समेत भएको धेरै ठाउँमा समस्या छ खैर मतलब तपाईँ कहाँ पनि समस्या छ छ छ तपाईँलाई सङ्ख्यामा किन कम हुनुपर्छ किन यति धेरै सङ्कुचित हुनुभएको सङ्ख्यामा धेरैभन्दा धेरै जनताको घर आँगनमा राज्यको उपस्थिति त ठिकै हो नि त संहिताको मर्म अनुसारै हो जनताको घरमा राज्य पुग्नुपर्छ सरकार भएको अनुभूति हुनुपर्छ भनेरै संहिता चाहिएको हो राज्य भएको महसुस जनताले गर्नु पाउनु पर्यो त त्यस कारणले संहिता चाहिएको हो तर कुरा के हो भने अहिले जुन अधिकार दिएको छ स्थानीय तहलाई त्यो स्थानीय तहलाई दिएको अधिकारलाई कार्यान्वयन गर्नको निम्ति सङ्ख्या धेरै बनाएर राम्रो हुने भन्ने होइन हामीले के भनेको भने हामीले पाँच सय पैँसठीको सङ्ख्या नै ठिक पनि भनेको थियौँ पछि छ सय सात सय कति सात सय उन्नाइस बनाइयो सात सय उन्नाइसमा सङ्ख्या हामीलाई त्यति साह्रै ठिकै हो भन्ने थी लागेको थिएन नलाग्दा नलाग्दै पनि अब सबैको ठिकै हुन्छ भने अलिअलि सङ्ख्या बढेर पनि ठिकै छ भन्ने कुरा नु। भयो त्यतिमा चाहिँ जिल्ला प्राविधिक समितिले छलफल गरेर दलहरूको बिचको छलफल गरेर त्यहाँ माथि सिफारिस गर्यो कतै एउटै सिफारिस गर्यो कतै वैगोलिक प्रस्तावसहित पढायो तर स्थानीय त निर्वाचन आयोग के अरे स्थानीय त आयोग जो संवैधानिक छ जो संवैधानिक रूपले गठन भएको छ जसको अधिकार जो अधिकार सम्पन्न छ जसले गरेको सिफारिस नै त्यो अन्तिम सिफारिसको रूपमा जानुपर्ने थियो त्यो नगरीकन सरकारले मन्त्रीको उपस्थिति नेतृत्व उपसमिति बनाएर संवैधानिक आयोगले बनाएको गरे गरेको सिफारिसलाई तोडमरोड गर हुने गरी संवैधानिक आयोगले गरेको सिफारिसलाई थपघट हुने गरी सात सय चौवालिस बनायो अब सरकारकै उपसमितिले बनाउने थियो भने संवैधानिक आयोग किन बनाउने किन बनाउने के आवश्यक थियो संवैधानिक आयोगले बनाएको कुरालाई हितराज पाण्डेको मन्त्रीजीको नेतृत्वको उप समितिले सङ्ख्या बढाएर घटाएर सबैलाई चित्त बुझाउनु होला नि त तपाईँलाई मात्रै चित्त बुझेर भएन ठिक छ उहाँले चित्त बुझाउनु भयो सबैलाई सहमतिमा ल्याउनु भयो सबैले चुनावमा ल्याउनु भयो त्यति गर्दा मधेसी मोर्चा खुसी हुने भयो त्यति गर्दा थरुवाड खुसी हुनुभयो सबै साथीहरू खुसी हुनुभयो भने हाम्रो रिजर्भेसन रहला केही फरक परेन तर त्यति सात सय चौवालिस गर्दा पनि मधेसी मोर्चाले चुनावमा भाग लिन किन भनिरहेको छ त सात सय चालिस उहाँले बनाउनु भयो मधेसमा चाहिँ दुई नम्बर प्रदेशमा सङ्ख्या थप्नु भयो अनि थप्दाखेरि पनि मधेस मोर्चा चुनावमा आउँछु किन भनेको छैन चुनाव हामी सहभागी हुन्छ हाम्रो कुरो चित्त बुझ्यो सङ्ख्या बढाइयो चित्त बुझ्यो भन भनेर मधेस मोर्चाले किन भनेको छैन किन हामी अझै पनि चुनावमा सहभागी हुन सक्दैनौँ भनिरहेको छ यो यो कुरा प्रश्न छ नि त त्यहाँ जिज्ञासाको विषय यो पनि हो जस्तै तपाईँको हाम्रो अन्तरिम संविधानलाई टेकेर र हाम्रो यो संविधानलाई टेकेर चाहिँ हामीले चाहिँ राज्य पुनर्संरचना आयोगको प्रतिवेदन बनाउने भनेर बालानन्द र पौडेलजीको नेतृत्वमा हामीले चाहिँ नौ सदस्य पहिला आठ सदस्य थियो नौ सदस्य बनायौँ संविधान कार्यान्वयनको पाटोमा त्यहाँसम्म ठिक थियो तर बालानन्दाज्यूको संयोजकमा बनेको आयोगको समितिकोले होइन त्यसपछि गएर फेरि मन्त्री परिषदमा आइसकेपछि त्यो मन्त्री परिषदले सात सय उन्नाइसबाट सात सय चौसकलाई विशेष रूपमा आभार व्यक्त गर्न चाहन्छु मुलुक र जनताको हितमा बसेर जनताको इच्छा अनुसार राजनीति होला र रा, अहिलेको निकासमा तपाईँहरूको पनि ठुलो योगदान हुन्छ र जनताको निराश प्रति तपाईँहरू सचेत हुनुहुन्छ भने अपेक्षा गर्दै तपाईँहरू तिनैजनालाई समय र समाजलाई आभार व्यक्त गर्न चाहन्छु धन्यवाद हाम्रो कुरा सुनाइदिनु भयो सुन्नु भएको भएको छ छ हाम्रो भावना बुझ्नु यो अवसर धन्यवाद आज संविधान संशोधन निर्वाचन र असन्तुष्ट पक्षको विषय प्रसङ्ग जोडेर छलफल गऱ्यौँ छलफलमा तिनजना नेता हुनुहुन्थ्यो नेपाली कङ्ग्रेसका नेता नारायण बहादुर कार्की त्यसै गरी नेकपा एमालेका नेता मायानाथ अधिकारी र त्यसै गरी संघीय लोकतान्त्रिक राष्ट्रिय मञ्च थरोडकी नेत्री रुक्मिणी चौधरी थारू हुन्थ्यो तिनजनालाई आभार व्यक्त गर्दै आजको सन्दर्भ हेरिदिनु भएकोमा तपाईँलाई पनि विशेष धन्यवाद दिँदै म सुनिल दाहाल पनि बिदा चाहन्छु हेर्दै गर्नुहोला नमस्ते चुनावको चटारोमा निर्वाचन आयो राजनैतिक दलले कसरी गर्लान् सहयोग आवधिक निर्वाचन नै हो लोकतन्त्रको गहना के छ दल अनि जनताको चाहना सहमति खोज्दै बनाऊ निर्वाचनलाई सफल सबै मिली गर्नुपर्छ चुनावी वातावरणको पहल आज